सम्वत 2005 फागुन 18 मा सम्पन्न भएको नेपाली राष्ट्रिय कांग्रेसको तेस्रो महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा भनिएको छ, हामीले बाटोघाटोको अतिशय न्यूनता भएको विस्तृत भूखण्डमा काम गर्न साह्रै थोरै समय पाएका छौं। सरकारले पनि आफ्नो निरङ्कुश र प्रगति विरोधी नीतिले हाम्रो मार्गमा तगारो अड्काएको छ। फेरि हाम्रो कर्मठ र कार्यकुशल साथीहरूमध्ये निकै जसो अझै पनि जेल यातना सहिरहेका छन्। बाधाहरू अनेकन छन्, तर प्रथम वर्षको भन्दा सदस्य संख्या चौबर भएको छ। 2005 सालमा यसरी चौबर भयो भन्दै गर्दा सदस्य संख्या 2000 पनि पुगेको थिएन। 2005 सालमा कांग्रेसले गौरव गरेको दस्तावेजको एउटा अंश हो यो। तर आज 2080 सालमा आइपुग्दै गर्दा 78 वर्षको यो यात्रामा पार्टीको हामीसँग विशाल सांगठनिक संरचना छ। आज नेपाली कांग्रेससँग 8,69,551 जना क्रियाशील सदस्य र क्रियाशील सदस्य भन्दा बाहेक पनि लाखौं सदस्य रहेको ठूलो संगठनको यत्रो ठूलो विरासत आज हामीसँग छ। 13 वटा भातृ संस्था, 26 वटा शुभेच्छु संस्थामा आबद्ध साथीहरूको ठूलो संख्या छ। 6,743 वटा वडा र त्यस अन्तर्गत हजारौं टोल समितिहरू छन्, हाम्रा शुभेच्छु संस्थाहरू छन्, जनसम्पर्क समितिहरू छन्। नेपाली कांग्रेस नेपाल भित्र मात्र होइन, नेपाल बाहिर पनि संसारभरि फैलिएको छ। यसपश्चात म सांगठनिक गतिविधिका बारेमा संक्षेपमा चर्चा गर्छु, जुन 14औं महाधिवेशन पछाडि खास गरिकन नेपाली कांग्रेस केन्द्रीय कार्यालयको तर्फबाट गरिएका विषयहरूका सन्दर्भमा यसलाई अत्यन्त संक्षेपमा राख्छु। यो बीचमा हामी 14औं महाधिवेशन पछाडि 9 वटा 34 दिनको हाम्रो वर्किङ डेजमा हामी 9 वटा बैठकहरू बस्यौं। यसको बारेमा मैले धेरै चर्चा गरिन। महाधिवेशनको लगत्तै पछाडि 3 वटा निर्वाचन गर्नुपर्ने भएको हुनाले गर्दा हाम्रो मूल ध्यान निर्वाचनमा केन्द्रित रह्यो। पार्टीको विधानलाई कार्यान्वयन गर्ने विषयको सन्दर्भमा श्रावण 2 देखि 10 गतेसम्म बैठकले पहिलो पटक कार्यतालिका बनाएर कार्यतालिका अनुरूप आफ्नो काम गर्ने एउटा परिपाटी सुरु भएको छ। नियमित रूपमा पार्टीको बैठक बस्ने कुरा प्रारम्भ भएको छ। विधान अनुसार विधानमा व्यवस्था थियो, तर हामीले अभ्यास गर्ने गरेका थिएनौं। खास गरिकन सम्मेलनहरूको बारेमा यो पहिलो पटक अभ्यास गर्ने भएको हुनाले गर्दा कति हाम्रा अनुभवहरू पनि नयाँ भइरहेका छन्, कतिपय ठाउँमा भएका छन्, कतिपय ठाउँमा हुन बाँकी छ। तैपनि अहिलेसम्ममा हामीले 4 वटा प्रदेश सम्मेलन, 60 वटा जिल्ला सम्मेलन र 100 भन्दा बढी ठाउँमा प्रतिनिधि सभा क्षेत्रीय सम्मेलन र थुप्रै ठाउँमा गाउँ नगर सम्मेलनहरू गरिसकेका छौं। हामीले 14औं महाधिवेशनको लगत्तै पछाडिबाट क्रियाशील सदस्यताका सन्दर्भमा कामहरू सुरु गर्यौं र क्रियाशील सदस्यता खास गरिकन नवीकरण गर्ने र नयाँ वितरण गर्ने, नवीकरण गरेर सबै सम्पूर्ण कुरा जिल्लाबाटै गर्ने भनेर सुरुवात गर्यौं र सबै कुरा अनलाइन गर्ने भनेर सुरुवात गर्यौं। तर पहिलो वर्ष जिल्लाहरूलाई केही अप्ठ्यारो भएको हुनाले गर्दा यो वर्ष केन्द्रबाटै बाँडियोस् भन्ने भएको हुनाले गर्दा यो कामलाई यो वर्षको लागि सुरु गरेका छौं र अर्को वर्षबाट जिल्लाबाटै गर्ने गरिकन सबै बन्दोबस्तहरू हामीहरूले गरेका छौं। सबै तहको गतिविधिहरूलाई अभिलेख राख्ने काम, खास गरिकन विद्युत अभिलेख राख्ने काम सुरु भएको छ र पार्टीको कार्यतालिका अनुसार 50% काम सांगठनिक काम, नियमित काम र 50% काम हाम्रो संगठनको आन्तरिक काम भन्दा बाहिरको काम देशभरिको प्रत्येक तहको पार्टी कमिटीले गर्नुपर्छ भन्ने कुरालाई सुरुवात गर्नको लागि नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयको तर्फबाट गएको 6 महिनामा हामीले युवा पोलिसी ह्याकाथन, 3 दिनको राष्ट्रिय बीपी साहित्य महोत्सव जस्तो प्रभावकारी कार्यक्रमहरू गर्यौं, जसको व्यापक जनस्तरमा पनि यसको सराहना भएको अवस्था छ। महासमितिको बैठकको लगत्तै पछाडि हामी नेपालको राजनीतिक पार्टीहरूले गरेको मध्येको अहिलेसम्मको ठूलो आर्थिक सम्मेलन गर्दैछौं, सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ, जो काठमाडौँमा हुँदैछ र यो लगायतका अरू कार्यक्रमहरू हाम्रो तालिकाभित्र छन्। पार्टी कार्यालय तपाईहरु अहिले जानुभएको छ। तपाईहरुले कतिले महासमितिको कार्ड लिन जाँदै गर्दाहरू याद गर्नुभयो होला। पार्टी कार्यालयमा अत्याधुनिक पुस्तकालय बनेको छ। पुस्तकालय अन्तिम चरणमा छ र केही समय पछाडि पार्टी सभापतिले औपचारिक रूपमा सुरुवात गर्नुहुन्छ। यो पुस्तकालय मात्रै होइन, यो नेपाली कांग्रेसको लागि यो पुस्तकालय भन्दा पनि स्रोत केन्द्रको रूपमा यसको विकास गर्ने भनेर हामीले यसको प्रारम्भ गरेका छौं। यो बीचमा घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान, जनताको साथमा कांग्रेस अभियान, यसै गरिकन आन्तरिक विशेष अभियान र अहिले भर्खर मात्र समुदायमा कांग्रेस अभियान बीचमा गएर रोकिएको छ। म यही क्रममा आदरणीय नेता केशव कुमार बुढाथोकीलाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु। उहाँ स्वर्गवास भइसकेपछि कार्यक्रम बीचमा रोकिएको छ। महासमितिको बैठक पछाडि यो कार्यक्रम फेरि अगाडि बढ्छ र यो बाहेक अरू अभियानको बारेमा यहाँहरू जानकारी राखिराख्नु भएको छ। मैले अहिलेलाई र यो बीचमा हामी जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रमा उद्धार तत्काल राहतका साथै अस्थायी घर टहरा निर्माण गर्नको लागि पार्टीको तर्फबाट निर्णय गरेर हामीले 1000 घर बनाउने कामहरू सम्पन्न गर्यौं। यसमा अरू थप कामहरू गर्न बाँकी छ। अरू मागिरहेका कुराहरू पार्टीको संक्षेपमा हामीले गरेका कामहरूको बारेमा चर्चा गरेका छौं। यस पछाडि म योभन्दा अगाडि जान्छु। आदरणीय साथीहरू, पार्टीको आजको सांगठनिक अवस्था र महाधिवेशन पश्चात भइरहेको गतिविधिको बारेमा माथि संक्षिप्त रूपमा चर्चा गरिसकेपछि अब म हाम्रो संगठनभित्रको सबल पक्षको बारेमा छोटकरीमा चर्चा गर्छु।
देशभित्र र देश बाहिर सबैतिर फैलिएको विशाल संगठन छ। कुनै वार्ड छैन जहाँ पार्टीको समिति नभएको होस्, कुनै टोल छैन जहाँ कांग्रेसको सदस्य नभएको होस्। नेपालभित्र प्रत्येक समुदायमा पार्टी उपस्थित छ। संसारभरि जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ नेपाली कांग्रेसका साथीहरू नभएको सायदै कुनै देश होला एउटा बृहत राजनीतिक उद्देश्यका लागि बाँधिएको यति ठूलो संगठन हामीसँग छ। 8,69,551 क्रियाशील मध्ये 1,14,525 जना साथीहरू पार्टीको क्षेत्रीय प्रतिनिधिको रूपमा काम गरिराख्नु भएको छ। तर संगठनमा कुनै जिम्मेवारी नरहेको भए तापनि कांग्रेसप्रति प्रतिबद्ध र निष्ठावान कांग्रेस सदस्यहरूको ठूलो पंक्ति छ जसले असम्भव झै लाग्ने प्रतिकूलतामा पनि पार्टीको तल्लो तहमा बसेर आफ्नो आस्था र विचारलाई कहिले डगमगाउन दिएन। तिनले बरु विस्थापित हुन र जीवनकै जोखिम मोल्न तयार भए। जेलनेल भोगे, कतिको ज्यान गए, कतिको सम्पत्ति गुम्यो। गुमेका थुप्रै अवसरका बारेमा किञ्चित पश्चाताप नगरेर हिंसा र निरङ्कुशताको त्यो चेप्पोमा समेत पार्टी छाड्न र विचार बदल्न तयार नभएको अदम्य साहस र अविचलित निष्ठाले पूर्ण यो विशाल पंक्ति आज पनि पार्टीसँग छ। केवल एउटै कुरा मात्र सोच्दछ, पार्टीको राम्रो होस्, देशको जय होस् भन्ने एक सूत्रीय आग्रह मात्र राखेर बसेको कांग्रेसको ठूलो पंक्ति हामीसँग छ। कांग्रेसमा लागेर पद पाइएला वा नपाइएला, सत्तामा हुँदा मलाई के फाइदा होला भनेर व्यक्तिगत स्वार्थ नहेर्ने मानिसको ठूलो संख्या पार्टीमा आबद्ध छ। आम निर्वाचनको प्रतिस्पर्धामा कहिले नजितेको ठाउँमा समेत आदर्शको झिल्को जोगाएर संगठनलाई जीवन्त राख्ने कांग्रेस जनको उच्च समर्पण भाव अतुलनीय छ। पार्टीमा स्वाभिमानपूर्वक गरी खाने सदस्यको बाहुल्यता छ। सदस्यता शुल्क तिर्ने, पार्टीलाई आवश्यक परेको बेलामा सधैँ उपलब्ध हुने, स्वयंसेवी रूपमा निर्वाचनमा क्रियाशील हुने तर कुनै व्यक्तिगत आकांक्षा नभएको स्वावलम्बन र स्वयंसेवाको भाव लिएर नै पार्टी र अन्य सामाजिक कार्यमा क्रियाशील रहने कांग्रेसजनको संख्या उल्लेख्य छ। आफ्नो स्वार्थको लागि राज्यको स्रोत र साधनमाथि कब्जा जमाउन खोज्ने आश्रय अवसर र सजिलो स्रोतको खोजीमा पार्टीमा आबद्ध हुने कांग्रेसी चरित्र नभएको हुनाले पनि आफ्नै बलबुतामा जीविका चलाएर पार्टीमा स्वयंसेवी योगदान गर्ने संस्कार छ। पार्टीभित्र ठूलो सामाजिक पुँजी छ। आफ्नो जीविकासँगै समाजमा रहेर केही न केही गरौँ भन्ने भावले धेरै साथीहरू स्थानीय स्तरका सामाजिक काम वा समूहमा निरन्तर क्रियाशील र नेतृत्व गरेका अनेकन उदाहरण छन्। पार्टीमा स्थापनाकालदेखि आजसम्म जोडिएका अनेकन पुस्ताका अग्रज युवा साथीहरू क्रियाशील हुनुहुन्छ। 18 देखि 90 वर्षमाथिसम्मका अग्रजसम्मको एउटै विशाल नेपाली कांग्रेसको पार्टी परिवार छ। पार्टीमा सबै समुदायमा सबै खाले पेशा व्यवसायमा संलग्न ज्ञान र अनुभवको हिसाबले गाउँको किसान श्रमिकदेखि विश्वको प्रतिष्ठित विश्वविद्यालयमा दक्षता हासिल गरेका र संसारको अर्को कुनामा ज्ञान सिप प्रस्फुटित गरिरहेको काबिल जनशक्ति छ। हिजो पार्टीमा जोडिएको राजनीतिमा लागेको कारणले गर्दा विस्थापनको पीडा भोगेको अवसर गुमाएको अर्को तबका आज संसारका विभिन्न देशमा गएर ज्ञान, दक्षता र पुँजीको विकास गरिरहेको छ। आन्तरिक प्रतिस्पर्धामा गुटगत भिन्नता देखिए पनि सार्वजनिक हितको कुनै निश्चित लक्ष्य प्राप्तिका लागि वा नेपाली कांग्रेसलाई बाह्य जोखिमबाट बचाउन आवश्यक परेको बेलामा स्वतः स्फूर्त सबै एकजुट भएर लागि पर्ने सामूहिक भावना छ। पार्टीमा आन्तरिक लोकतन्त्रको अभ्यास छ। नेतृत्व छनौट प्रक्रियामा सहभागिता मात्र होइन, निर्णय प्रक्रियामा सहभागिता। पार्टीभित्र चित्त नबुझेको कुरा भन्ने र फरक मत राख्ने खुला वातावरण छ। पार्टीको सबै तहमा विधान बमोजिम निर्वाचित भएको नेपाली कांग्रेस मात्र एउटै मात्र पार्टी हो। सबैभन्दा तल्लो तह वडामा प्रतिनिधि क्षेत्रीय प्रतिनिधिको संख्या 1,14,000 मा करिब 40,000 महिलाको प्रतिनिधित्व छ भने वडाबाटै निश्चित संख्यामा मुस्लिम, दलित, थारू, मधेसी, आदिवासी जनजाति, महिला, अपाङ्गता, अल्पसंख्यकको प्रतिनिधित्व भएको नेपालको नेपाली कांग्रेस एउटै मात्र पार्टी हो। पार्टीको माथि उल्लेखित संगठन संरचना बाहेक हामीसँग भातृ संस्था, शुभेच्छु संस्था, जनसम्पर्क समिति मार्फत संगठनको विशाल संरचना छ। मैले संगठनको सबल पक्षहरूको बारेमा चर्चा गरेँ। सबल पक्षहरूको बारेमा चर्चा गरिसके पछाडि अब म संगठनभित्रका हाम्रा केही सीमाहरूका बारेमा, केही हाम्रा कमजोरीहरूका बारेमा, जसका बारेमा हामीले समीक्षा गर्नुपर्छ, यसको बारेमा म छोटकरीमा चर्चा गर्छु। आज हामीसँग आफैले बनाएको संविधान छ। आफैले परिकल्पना गरेको राजनीतिक प्रणालीमा निर्वाचनबाट पहिलो पार्टी बनेर सबै तहको सरकारमा नेतृत्वदायी भूमिकामा रहेको यो क्षणमा पार्टीभित्र ठूलो उत्साह र विजय भाव मात्र हुनुपर्ने हो। तर कता कता केही अलमल र संशय पनि देखिन्छ। किन यस्तो भइरहेको छ? हामीले यसलाई अनदेखा गर्न मिल्दैन। हामीले कठोर भएर आत्ममूल्याङ्कन गर्न जरुरी छ। मूलत पार्टीको मुख्य जिम्मेवारीमा बसेको हामीहरूले आत्मसमीक्षा गर्नुपर्ने केही विषयहरू छन् जसको बारेमा म यहाँ छोटकरीमा चर्चा गर्छु। पार्टी सदस्यलाई निरन्तर गतिशील र एकताबद्ध बनाएर राख्न नियमित साङ्गठनिक गतिविधिसँगै एउटा स्पष्ट ध्येय पनि चाहिँदो रहेछ। माथि चर्चा गरे चाहिँ 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेस पार्टी स्थापना गर्दै गर्दा हाम्रो अग्रजहरूसँग एउटा ध्येय थियो, प्रजातन्त्रको स्थापना। 2070 सालमा ध्येय थियो लोकतान्त्रिक संविधानको निर्माण। 62 सालमा ध्येय थियो हिंसात्मक गतिविधिहरू नेपाललाई बाहिर निकाल्ने। त्यस पछाडि ध्येय थियो शान्ति स्थापना र संविधान सभा र लोकतान्त्रिक संविधान बनाइ छाड्ने। आज हामी निर्वाचन लडेका छौँ, निर्वाचन जितेका छौँ, पहिलो पार्टी बनेका छौँ। अब हामीलाई यस्तो एउटा स्पष्ट ध्येय चाहिएको छ जुन ध्येयले सिङ्गो नेपाली कांग्रेसलाई बाँध्नेछ र नेपाली कांग्रेसले नेपाली जनतासँग जोड्नेछ।
तत्कालीन सरकारले पटक पटक असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेपछि एउटा विशिष्ट परिस्थितिमा संविधान र लोकतान्त्रिक प्रणालीको रक्षार्थ नेपाली कांग्रेसले 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको जिम्मेवारी वहन गर्नु परेको थियो। त्यसकै निरन्तरता स्वरूप पार्टीले लोकतन्त्र र संविधानको रक्षार्थ र स्थिरताका लागि निर्वाचनमा गठबन्धन गर्ने निर्णय गर्यो। निर्वाचनमा अङ्कगणितका हिसाबले कांग्रेस ठूलो पार्टी त बन्यो, तर यो अनुभवले हामीलाई सिकाएको छ निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा कांग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। संघ र प्रदेशको निर्वाचनको तथ्याङ्क हेर्दा गठबन्धनका कारण 74 प्रतिनिधि सभा क्षेत्रमा नेपाली कांग्रेसले आफ्नो उम्मेदवारलाई मत राख्न पाएन। 21 वटा संघीय क्षेत्रको एउटा पनि प्रदेश क्षेत्रमा आफ्नो पार्टीलाई प्रत्यक्ष मत राख्न पाएन। 48 वटा प्रतिनिधि सभा क्षेत्रका प्रत्येक क्षेत्रमा 2 प्रदेश सभा क्षेत्र मध्ये एउटामा मात्र हाम्रो उम्मेदवार थिए, अर्थात् 48 वटा प्रदेश सभा क्षेत्रमा कांग्रेसको प्रत्यक्षतर्फ उम्मेदवार नै थिएन। समग्रमा 62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। त्यस्तै 17 वटा क्षेत्रमा त दुवै प्रदेश सभामा कांग्रेसले रुखमा मत राख्न पाए तर प्रतिनिधि सभामा पाएनन्। यसरी एकातर्फ कांग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झण्डा बोकेर मत माग्नु पर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेदवार नहुँदा संगठनभित्रको आकांक्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा संख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने अवस्था 2074 बाट 2079 को आम चुनावसम्म आइपुग्दै गर्दा प्रतिनिधि सभा चुनावमा हाम्रो लोकप्रिय मतको 7% मा ह्रास आएको छ। यो गुमेको मतलाई पार्टीमा पुनः जोड्दै नयाँ मतदातालाई आकर्षण गर्नुपर्ने चुनौती हामीसँग छ। सरकार र पार्टीको सम्बन्धमा कहीँ न कहीँ समस्या छ। पार्टीसँग समन्वय गरेर सरकारले काम गर्ने परिपाटी बन्न सकेको छैन। सरकार र पार्टीबीच समन्वय, सहयोग र सहजीकरण सही ढङ्गले नहुँदा एक अर्कालाई बुझ्ने कुरामा नै समस्या भएको छ। सरकारले गरेको काम पार्टीबाट पनि यथोचित प्रचार हुन सकेको छैन। यति बेला संघ, प्रदेश र बहुसंख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिकामा भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नोपन कांग्रेसको सदस्यले गर्न नपाइरहेको गुनासो छ। यस्तो अवस्थामा पार्टीभित्र एक खालको अलमल छ। हामीले सरकारको प्रतिरक्षा गर्ने कि सरकारलाई प्रश्न गर्ने? यो समस्या अहिले उब्जेको समस्या पनि होइन। 2051 सालमा म जस्तै महामन्त्री भएको बेलामा स्वर्गीय नेता श्रद्धेय महेन्द्र नारायण दिदीद्वारा प्रस्तुत प्रतिवेदनमा भनिएको रहेछ, सरकार र पार्टीबीचको समन्वय गर्ने कुरा जतिसुकै सैद्धान्तिक तवरबाट हामीले गरे तापनि यसमा सधैँ कमी नै देखियो। अब यसलाई व्यवस्थित गर्नु परेको छ ताकि यो अवस्था भोलि नआओस्। तर आज करिब 30 वर्षपछि पनि हामीले यही विषयमा छलफल गर्नु परेको छ र यो विषय हाम्रो लागि पहिला भन्दा अझै पेचिलो बन्दै गएको छ। बीपी कोइरालाले भन्नुभएको थियो, पार्टीको संगठन ठिक पार्ने हो भने हामी सबैभन्दा पहिला विधान पालना गर्ने बानी बसाल्नुपर्छ। पार्टीको दैनिक जीवनका कार्य सुचारू रूपले सम्पन्न भइरहेको छ छैन हेर्नुपर्छ। पार्टीको हरेक विषयको निर्णय व्यवस्थापन, कार्यान्वयन र निरूपण गर्ने आधार पार्टीको विधान नै हुनुपर्छ। हाम्रो पार्टी विधानले सबै तह र तबकालाई स्पष्ट समयबद्ध जिम्मेवारी दिएको छ। तर अहिले पार्टी सञ्चालन गर्दा हरेक तह र तबकामा विधानको पूर्ण पालना हुन सकेको छैन। पार्टी तल्लो तहमा कतिपय ठाउँमा बैठक बस्न सकेको छैन, कतै संगठनिक गतिविधि नियमित छैन, कतै सदस्यतामा समस्या छ, कतै पदाधिकारीमै समस्या छ। बहुमत भएकोले फरक मतलाई व्यवस्था गर्ने, पराजितले जितेकोलाई असहयोग गर्ने प्रवृत्तिले अन्ततः संगठनलाई नै कमजोर बनाइरहेको हुन्छ। विधान सम्मत थिति र विधिमा पार्टी सञ्चालन कसरी गर्ने, यो विषय आज हाम्रो लागि ठूलो चुनौतीको रूपमा रहेको छ। पार्टीमा स्थापना काल र प्रतिबन्धित कालमा सङ्घर्ष गरेको पुस्तादेखि आजको नयाँ पुस्तासम्म क्रियाशील छ। आकांक्षा धेरै छ, अवसर कम छ। सङ्घर्ष गरेको तर कुनै अवसर नपाएको साथीहरूको ठूलो सङ्ख्या छ। त्यसमाथि काम गरेर आफूलाई प्रमाणित गर्न आएको नयाँ सदस्य जिम्मेवारी सहित काम गर्न चाहन्छ। यसको व्यवस्थापन आफैमा चुनौतीपूर्ण त छँदैछ। भएको अवसरको वितरणलाई पनि न्यायसङ्गत बनाउनु पर्ने अर्को चुनौती छ। पार्टीभित्र जरैसम्म फैलिँदै गएको आन्तरिक शक्ति सङ्घर्ष, आफैभित्रको अस्वस्थ प्रतिस्पर्धा र एक आपसमा निषेध गर्ने प्रवृत्तिले पार्टीको अधिकांश सदस्यहरूको ऊर्जा खेर गइरहेको छ। यो अवस्थालाई बदलेर पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र आन्तरिक अनुशासन कायम गर्नुपर्नेछ। पार्टी अनुशासन र जवाबदेहिताको कुरा चुनावको बेला मात्रै उठ्छ। अनुशासनलाई अनुकूलतामा व्याख्या गर्ने परिपाटीले सृजना गरेको असन्तुष्टिलाई सम्बोधन गर्न आवश्यक छ। तोकिएको समयमा तोकिएको जिम्मेवारी पूरा नगर्नु पनि अनुशासन उल्लङ्घन हो भन्ने मान्यतालाई अंगीकार गर्न सकिएको छैन। पार्टीभित्र अवसरको न्यायोचित वितरण हुन नसकेको, समावेशी ढङ्गले समान रूपमा अवसरमा पहुँच नभएको, समावेशी समानुपातिक तर्फको समेत जसले पाउनुपर्ने हो त्यो तबकाले न्याय नपाएको व्यापक गुनासो छ। पार्टीभित्र अनुभवदेखि दक्षताले पूर्ण सदस्य, समर्थक र शुभेच्छुको सङ्ख्या उल्लेखिए छ,
तर पार्टीको औपचारिक संरचनाले त्यो व्यक्तिगत क्षमताको सदुपयोग गर्ने ठाउँ दिन सकिरहेको छैन। पार्टीभित्र एकातर्फ इतिहासप्रति गौरव गर्ने, हामीले बनाएको संविधान, हामीले गरेको इतिहासप्रति गौरव गर्ने, तर अर्कोतर्फ आफ्नै पार्टीको नेतृत्वमा आफैले लडेर ल्याएको परिवर्तनलाई समेत प्रतिरक्षा गर्ने जाँगर नदेखाइरहेको विचित्रको अवस्था छ। यसलाई बदल्नु पर्नेछ। एकातर्फ पार्टीले गरेको राम्रो काम र उपलब्धिको सही सम्प्रेषण हुन नसक्दा पार्टीका बारेमा भ्रम छर्नेहरूलाई मलजल पुगेको छ भने अर्कोतर्फ आफ्नो इतिहास, सङ्घर्ष, बलिदान र नेतृत्वको अवमूल्यन गर्दै अफवाह फैलाउँदा समेत त्यसको सही ढङ्गले प्रतिवाद गर्न हामी चुकिरहेको अवस्था छ। यस्तोमा हाम्रो निर्णय, नीति र कार्यक्रम, पार्टीले गरेको राम्रो काम र पहल कदमीलाई प्रचार गर्दै हाम्रा विरुद्धको अफवाह र भ्रमलाई कसरी चिर्ने भन्ने विषय हाम्रो प्राथमिकतामा हुनुपर्छ। आदरणीय साथीहरू, आदरणीय सभापतिज्यू, मैले सङ्गठनको कामको बारेमा र सङ्गठनको सबल पक्षहरूको बारेमा चर्चा गरेँ र त्यस पछाडि हाम्रो भित्र भएका केही कमजोरी र सीमाहरूको बारेमा चर्चा गरेँ। हामीसँग यी दुवै कुराहरूको बिचमा आज नेपाली कांग्रेस पार्टी उभिएको छ। यो पृष्ठभूमिमा हामी नेपाली कांग्रेस पार्टीभित्र दुईटा खालको प्रवृत्तिहरू देखिरहेको छ। एउटा प्रवृत्ति अब केही पनि हुँदैन कि भन्ने भएर चिन्ताले आत्मविश्वास खस्किएको छ। विगतमा पार्टीले गरेको निर्णय र पछ्याएको बाटोको सन्दर्भमा पनि उसले आफूमा भएको लघुतावासका कारण प्राप्त उपलब्धिको समेत अपनत्व लिन ऊ धक्काइरहेको छ। यो पंक्ति आत्मनिन्दाले ग्रस्त छ। अर्कोतिर भर्खरै सम्पन्न निर्वाचनहरूमा विजय हासिल गरेर सबभन्दा ठूलो पार्टी भएका छौँ, हामी अवैध छौँ, हाम्रो चुनौती मसिना छन् भन्ने अतिरिक्त आत्मश्लाघाले ग्रस्त देखिन्छ। पार्टीको आन्तरिक समस्यालाई उपेक्षा गर्छ, बाहिर आएका कुराहरूलाई केवल विरोधीहरूको प्रोपोगन्डा मात्र मान्दछ। मूलत पार्टीमा जे छ सब ठिकठाक छ भन्ने ठहर गर्छ। पार्टीको सुदूर भविष्य समेत सुनिश्चित भएकोमा ऊ ढुक्क छ। एकातिर आत्मनिन्दा छ, अर्कोतिर आत्मप्रशंसा छ, आत्मश्लाघा छ। आत्मश्लाघा वा आत्मप्रशंसा, आत्मप्रशंसा वा आत्मनिन्दा होइन। इमानदारितापूर्वक आत्मसमीक्षा, आत्मनिरीक्षण र आत्मसङ्कल्प गर्नुपर्दछ भन्ने मैले यहाँ प्रस्ताव गरेको छु। आदरणीय सभापतिज्यू तथा साथीहरू, नेपाली कांग्रेस लोकतन्त्रको रक्षाको लागि निरन्तर अग्र मोर्चामा उभिएर मुलुकलाई हरेक सङ्कटबाट मुक्त गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको क्षमता र साहस भएको पार्टी हो। यस्तो पार्टीले आफूभित्र भएको समस्याको पहिचान गरिसकेपछि यो समस्याको हल पनि खोज्न सक्नुपर्छ, खोज्न सक्दछ भन्ने मेरो विश्वास छ। यो विश्वासको आधारमा आदरणीय पार्टीका महासमिति सदस्यहरूको बीचमा मैले 20 बुँदामा साङ्गठनिक सुधारको कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहेको छु। मैले अब प्रस्तुत गर्ने 20 वटा बुँदाहरू नेपाली कांग्रेसको अहिलेको विधान अनुसार, अहिलेकै हाम्रो पार्टीको शक्ति र सामर्थ्य अनुसार, तपाईँ र हामीले आज गरिरहेको कामको आधारमा हामीले यही अर्को महाधिवेशनभन्दा अगाडि गर्न सकिने कामहरू हुन्। जुन काम गर्न सक्ने क्षमता हामीसँग छ, जुन काम गर्न सक्ने सामर्थ्य हामीसँग छ, जुन काम गर्न हाम्रो विधानले हामीलाई अनुमति दिएको छ, तर यो काम तपाईँ हामी सबै मिलेर गर्नुपर्ने छ। म यो 20 वटा बुँदाहरूमा महासमितिमा भोलिदेखि तपाईँहरूले गर्ने समूहगत छलफलमा यो 20 वटा बुँदाहरूमा छलफल भइदियोस्। 20 लाई घटाएर 18 बनाउने हो कि 20 लाई बढाएर 25 बनाउने हो कि 20 वटा बुँदाभित्र लेखेको कुराहरूमा थप्नु पर्ने हो कि घटाउनु पर्ने हो कि आलोचनात्मक चेतका साथमा यसमा सुझावहरू आउन्। यो 20 वटा जुन कार्ययोजना छ यो नै नेपाली कांग्रेस केन्द्रीय समितिको लागि अबको 2 वर्षको लागि मार्गदर्शन हुनेछ। त्यसकारणले गर्दा म साथीहरूलाई विनम्रतापूर्वक यो 20 वटा बुँदामा यसमा थप छलफल गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 1, ध्येयमा प्रष्टता। मैले अगाडि जुन समस्याहरू देखाएँ, मैले अब त्यो देखाएको समस्याको समाधान यो 20 वटा कार्ययोजनामा प्रस्तुत गरेको छु। अहिले जे समस्याहरू भने ती कुराको समाधान यो हुन सक्दछ भन्ने हाम्रो तर्फबाट यहाँभित्र प्रस्ताव गरिएको छ। हाम्रो आफ्नै दृष्टान्तले देखाउँछ सङ्गठनलाई चलायमान र उदासील बनाउनको लागि स्पष्ट ध्येय चाहिन्छ। विगतमा पार्टीको ध्येयले नै पार्टीको सदस्यलाई दुःख सङ्घर्ष र जोखिमपूर्ण समयमा समेत साहस र समर्पणका साथै सहजै आत्मसात गर्ने आत्मबल दिएको थियो। संविधान निर्माणसँगै हामीले परिकल्पना गरेको राजनीतिक ध्येय प्राप्त गरिसकेका छौँ। अब पार्टीको ध्येय समुन्नत नेपाल निर्माण हो। जसरी विगतमा पार्टी ध्येयमा स्पष्ट थियो, प्रत्येक सदस्यमा त्यो ध्येय पूरा गर्ने अठोट र समर्पण थियो, त्यसरी नै एउटा सङ्कल्पमा बाँधिएर हामीले यो संविधानको आधारशिलामा समुन्नत नेपाल, सम्मानित नेपालीको हाम्रो ध्येयलाई पूरा गराइ छाड्ने आत्मविश्वासको साथ सङ्गठनलाई अगाडि बढाउनु पर्नेछ। यसको लागि हाम्रै नेतृत्वमा बनेको संविधान छ। 332 स्थानीय सरकारमा नेतृत्वमा छौँ, प्रदेशहरूमा सरकारको नेतृत्व प्रमुख साझेदार छौँ, सङ्घीय सरकारमा छौँ। अत यो बेलामा कुनै लघुतावास लिएर वा रक्षात्मक भएर होइन, उच्च मनोबलका साथ हाम्रो नेतृत्वमा भएका तमाम आन्दोलनको उपलब्धिमा गौरव गर्दै र आफैले बनाएको संविधानको स्वामित्व लिँदै हामीले यसको कार्यान्वयनको नेतृत्व गर्नेछौँ। गत महाधिवेशनपछि हामीले समुन्नत नेपालको दृष्टिकोणलाई पार्टीको निर्वाचन घोषणापत्र दस्तावेज मार्फत अगाडि बढाएका हौँ। संविधानले परिकल्पना गरेको सबैको अधिकार, समता र समभावलाई व्यवहारमा अनुवाद गर्न यो संविधानको रक्षा, यसकै जगमा आजको तमाम चुनौतीको सम्बोधन गर्दै समुन्नत नेपाल, सम्मानित नेपालीको ध्येय अनुरूप हाम्रो राजनीतिक, आर्थिक, सामाजिक नीति, परराष्ट्र नीति तथा क्षेत्रगत प्राथमिकता र सो आधारमा कार्यक्रम तय गर्नेछौँ। समुन्नत नेपालको ध्येय अन्तर्गत गुणस्तरीय शिक्षा, सुलभ र गुणस्तरीय स्वास्थ्य, मर्यादित रोजगारी, सामाजिक रूपान्तरण लगायतका क्षेत्रगत लक्ष्य र कार्यक्रम तयार गर्नुपर्छ। यो अनुरूप पार्टीले सरकारमा कसरी प्रभावकारी काम गर्दैन, सरकार बाहिर यो सन्दर्भमा पार्टी सङ्गठनको भूमिका के हुने स्पष्ट मार्गचित्र बनाउँदै ती कार्यक्रम मार्फत सिङ्गो पार्टी पङ्क्तिलाई पार्टीको ध्येयसँग जोड्नेछ। 2,
विधानको परिपालन नेपाली कांग्रेसको विधानले आन्तरिक लोकतन्त्रको अभ्यासका लागि निकै राम्रो व्यवस्था गरेको छ। सबै तहलाई समयबद्ध जिम्मेवारी तोकेको छ। कुन समितिले कुन काम कहिले कसरी गर्ने भन्ने विधानमा निर्दिष्ट गरेको व्यवस्थालाई कार्यान्वयन लैजानको लागि विधान बमोजिम पार्टी सभापतिले प्रस्ताव गरी केन्द्रीय कार्य समितिले टुङ्ग्याउनु पर्ने जिम्मेवारीमा रहेका समितिहरूको गठन, प्रतिष्ठान र विभागको गठन लगायतका कार्यलाई अविलम्ब पूर्णता दिई निश्चित कार्य विवरण बनाएर कार्यतालिकासहित जिम्मेवार प्रदान गर्नेछौँ। विधानले केन्द्रीय कार्य समितिले गर्ने भनी तोकिएका नियमित बैठक, महासमिति बैठक, महाधिवेशन लगायत विधान सम्मत गर्नुपर्ने सबै जिम्मेवारी कार्यतालिका बनाई विधानले निर्दिष्ट गरेको समयमा गर्नुपर्छ। नेपाली कांग्रेसको 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट निर्वाचित वर्तमान कार्य समितिको 4 वर्ष कार्यकाल 2017 सालको विधान संशोधन सहितको धारा 43 बमोजिममा आगामी 2082 मङ्सिर मसान्तभित्र समाप्त हुनेछ। अत महाधिवेशनको अन्तिम वर्ष विधानको प्रावधान निलम्बन गरेर क्रियाशील सदस्यता वितरण गर्ने अभ्यास पूर्णतः बन्द गरी विधान बमोजिम 2082 मङ्सिरमा पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्नेछौँ। यस महासमिति पश्चात लगत्तै बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट 2082 मङ्सिरमा हुने महाधिवेशनको अगाडि विभिन्न तहले सम्पन्न गर्नुपर्ने कामको विस्तृत कार्यतालिका बनाई सोही अनुसार महाधिवेशनका लागि आवश्यक प्रक्रिया प्रारम्भ गर्नेछौँ। केन्द्रीय कार्य समितिले विधानले निर्दिष्ट गरेका काम पूरा गरी मातहतका सम्पूर्ण समितिलाई काम तोकेको समयमा गराउनेछ। प्रत्येक समितिलाई विधान अनुरूप निर्दिष्ट गरिएका जिम्मेवारीहरू छन्। अहिलेसम्म हामीले जिम्मेवारी यो छ भनेर भनेका छौँ। यहाँ मैले प्रस्ताव गरेको कुरामा अबदेखि कुनै पनि समितिले प्राप्त गरेको जिम्मेवारी पूरा गर्यो कि गरेन भनेर त्यसको अनुगमन गर्ने जिम्मेवारी चाहिँ वडा समिति छ भने वडाभन्दा माथि पालिका छ, जुन प्रत्येकलाई एक तह माथिको समितिले अनुगमन गर्ने। अनुगमन कसरी गर्ने भन्ने कार्यविधि केन्द्रीय कार्यालयले बनाउँछ, अनुगमनको ढाँचा बनाउँछ, कमिटीको अनुगमन गर्ने, अनुगमनको एउटा व्यवस्थित प्रणाली सुरुवात गर्नु पर्यो भन्ने मैले यहाँ प्रस्ताव गरेको छु। विधान बमोजिम विभाग समिति गठन लाई पूर्णता दिँदा पार्टीको विभिन्न तह र निकायबाट संस्थागत रूपमा सिफारिस सङ्कलन गरी सोही अनुसार सहभागिता गराउने अभ्यासलाई हामीले माथि विभागहरू लगायत जे बनाउँछौँ अहिलेसम्म माथि मात्र बनाउने गरेको ठाउँमा तलबाट मागेर संस्थागत रूपमा लिएर हाम्रो आफ्नो कमिटीहरू बनाउँदै गर्दाखेरि जिल्लालाई तलको कमिटीहरूलाई पनि सँगसँगै जोड्ने काम गर्नुपर्छ भन्ने मैले यहाँ प्रस्ताव गरेको छु। जिम्मेवारी र जवाफदेहिता, हरेक हातलाई काम, हरेक काँधलाई जिम्मेवारी भन्ने मान्यतालाई सार्थक बनाउनको लागि विधानले काम कर्तव्य र अधिकार तोकेको, हाम्रो विधानमा सभापति, कोषाध्यक्ष, सचिवको काम कर्तव्य अधिकार तोकेको छ, तर अत्यन्त थोरै लेखिएको छ। दुईटा उपसभापति, दुईटा सचिवले के गर्ने तोकेको छैन। दुईटै महामन्त्री यहाँ छ, कसले के गर्ने कहीँ पनि जिम्मेवारीको बाँडफाँड छैन। त्यसैले दुईटा तोकेको ठाउँमा अरू तोकेको ठाउँमा हामी जसलाई जब डिस्क्रिप्सन भनेर भन्छौँ, हामी एउटा ढाँचा बनाउँछौँ, प्रत्येक कमिटीलाई पठाउँछौँ। त्यो कमिटीको सभापतिले लेखिएको ढाँचामा लेखिएको तोकिएको व्यक्तिलाई जिम्मेवारी दिइसके पछाडि त्यसको विस्तृत कार्यविवरण बनाउने मैले प्रस्ताव गरेको छु। पार्टीमा हाल क्रियाशील रहेका सदस्यहरूमध्ये 1,14,525 जना निर्वाचित क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, जसमध्ये करिब मैले अघि भने 40% भन्दा बढी महिला हुनुहुन्छ, 4,743 जना महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। तर केही क्षेत्रीय प्रतिनिधिहरूले जिम्मा पाउनु भएको छ, केही महाधिवेशन महासमिति सदस्यले जिम्मा पाउनु भएको छ, बाँकीहरू कसैले पनि जिम्मेवारी नपाइरहेको अवस्था छ। महाधिवेशन भन्ने पद छ, जिम्मेवारी छैन। यसका निम्ति हामीले केही नयाँ जिम्मेवारीहरू यो हुनसक्छ भनेर प्रस्तावित गरेका छौँ। त्यो विशेष जिम्मेवारी दिएर कार्यगत विवरणसहित फिल्डमा खटाउने भन्ने यहाँभित्र हामीले एउटा प्रस्ताव गरेका छौँ। साङ्गठनिक कार्यतालिका, केन्द्रीय कार्य समितिले भर्खर साङ्गठनिक कार्यतालिका बनाएको जस्तै प्रत्येक तहले कार्यतालिका बनाउँदै गर्दाखेरि 50% काम सङ्गठनको आन्तरिक काम, भेला, सम्मेलन, प्रशिक्षण, हाम्रो महासमिति भएको जस्तो 50%, तर 50% काम चाहिँ सङ्गठनको कामभन्दा बाहिरको काम। त्यो भनेको त्यो सामाजिक कार्यक्रम पनि हुनसक्छ, त्यो भनेको अरू कुनै पनि खालको जागरणको कार्यक्रम हुनसक्छ, समाजसँग जोडिने कार्यक्रम हुनसक्छ, समुदायसँग काङ्ग्रेस हुनसक्छ। यस्ता अभियानहरू चाहिँ वर्षको 50% काम चाहिँ कामको वेटेज 50-50 गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। बहस, संवाद र प्रशिक्षण, पार्टीका संस्थापक नेता तथा अग्रजहरू प्रतिकूल समयमा पनि जीवनभर जागरुक रहेर समाजका ज्वलन्त विषयहरूमा अध्ययन, चिन्तन र संवाद गर्ने, बहस र छलफल गर्ने, कार्यकर्ता दीक्षित गर्ने र जनतालाई सुसूचित गर्ने संस्कृति बोकेको पार्टी हो नेपाली कांग्रेस। अब नेपाली कांग्रेसलाई फेरि एकपटक विचारको केन्द्र बनाउनु पर्नेछ। विचारको केन्द्र बनाउनको लागि हामीले गर्ने गरेको जुन हाम्रो नियमित कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूको ढाँचा बदल्नुपर्छ भन्ने एउटा प्रस्ताव छ। दोस्रो, अहिले केन्द्रमा हामी सुवर्ण समुद्र इकोनोमिक कन्क्लेभ गर्दैछौँ, बीपीको सम्मेलन गऱ्यौँ। यो पछाडिको यो वर्ष मात्र यस्ता हाम्रो अर्का 6वटा कार्यक्रमहरू छन्। यस्तै कार्यक्रम जिल्लाले, प्रदेशले, स्थानीय तहहरूले पनि गरोस् भन्ने हाम्रो प्रस्ताव छ। हामी जुन पुस्तकालय बनाउँदैछौँ यो पुस्तकालयबाट हामी अब मासिक एउटा छलफल श्रृङ्खला चलाउँदैछौँ, जसलाई हामी नीति संवाद भनेर भनेका छौँ। विज्ञसँग बातचित भन्ने हाम्रो कार्यक्रम छ। जस्तो आज अहिले महामन्त्रीजीले प्रस्तुत गर्नुभयो, उपसभापतिले प्रस्तुत गर्नुभयो, अर्थमन्त्रीजीले गर्नुभयो। हामीले वैदेशिक रोजगारीका बारेमा आज केही कुराहरू भन्यौँ, तर वैदेशिक रोजगारीका विषयहरूको सन्दर्भमा अब पार्टी कार्यालयको पुस्तकालयले कार्यक्रम सञ्चालन गर्छ, स्रोत केन्द्रले कार्यक्रम सञ्चालन गर्छ। अब वैदेशिक रोजगारीका बारेमा कुनै मञ्चमा उभिएर हामी बोल्ने मात्र होइन,
त्यसका बारेमा धारणा बनाउने कुराको केन्द्र चाहिँ अब नेपाली कङ्ग्रेस हुन्छ। समाजका तमाम विषयहरूको बहसको केन्द्र नेपाली कङ्ग्रेसलाई बनाउने भन्ने प्रस्ताव छ र पार्टीको जुन एकाडेमी छ, ट्रेनिङ एन्ड पोलिसी एकाडेमी, नीति तथा प्रशिक्षण प्रतिष्ठान छ, यसबाट मैले 4वटा विभिन्न खालका तालिमहरूलाई प्रस्ताव गरेको छु। तपाईँले यसमा धेरै अरू मलाई सुझावहरू दिनु, हामीलाई सुझावहरू दिनुपर्नेछ। एउटा प्रत्येक नयाँ मान्छे जसले काङ्ग्रेसको क्रियाशील सदस्य लिन्छ उसले अनिवार्य रूपमा सदस्यसँगै अभिमुखीकरण तालिम लिनुपर्ने। काङ्ग्रेस के हो, काङ्ग्रेस हुनुको अर्थ के हो, काङ्ग्रेसले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराको अनिवार्य तालिम लिएकै हुनुपर्ने। पुनर्ताजगी तालिम, तपाईँ हामी जस्तो वर्षौँ अगाडि सदस्य भइसकेको मान्छेहरूले बेला बेलामा पुनर्ताजगी तालिम लिनुपर्ने। सिप र दक्षताको प्रशिक्षण, हामी जब कार्यकारी जिम्मेवारीमा जान्छौँ, कोही सचिव हुन्छौँ, कोही कोषाध्यक्ष हुन्छौँ, विभिन्न जिम्मेवारीमा जान्छौँ, त्यो जिम्मेवारीसँग त्यो पदसँग जिम्मेवारीसँग जोडिएका केही सेटअप स्किल हुन्छन्, हुनुपर्ने हुन्छ। सचिव चलाउनलाई केही स्किलहरू चाहिन्छ, कोषाध्यक्ष चलाउनलाई चाहिन्छ। यो पदसँग जोडिएर दिने कुराहरू तालिम छ। अर्को जनप्रतिनिधि अनुशिक्षण भनेर हामीले निर्वाचित भएको जनप्रतिनिधिको कार्यक्रम छ। अर्को एउटा नयाँ कार्यक्रम हामीले यहाँ प्रस्ताव गरेका छौँ, तपाईँहरूको सुझाव चाहन्छौँ। यो हाम्रो पोलिसी एकाडेमीले चलाउँछ। यो कोर्सको नाम पब्लिक पोलिसी कोर्स हो। 84 मा चुनाव छ, त्योभन्दा अगाडि स्थानीय चुनाव छ 84 मा, त्यसपछि आम चुनाव छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भोलि गएर निर्वाचन लड्ने जसको आकाङ्क्षा छ, चाहे वडामा होला, चाहे नगरमा होला, चाहे सांसद होला, कुनै पनि ठाउँमा होला, हाम्रो एकाडेमीले फरक खालको कोर्सहरू बनाउँछ जुन कोर्स पब्लिक पोलिसीसँग सम्बन्धित हुन्छ। भोलि उसले गर्ने जिम्मेवारीसँग जोडिएको हुन्छ। भोलि गएर विधायक बन्ने हो भने त्यो विधायकको कामसँग जोडिएको हुन्छ। हाम्रो प्रस्ताव छ कि यस्तो डिजाइन गरेको कोर्स केही महिनाको हुन्छ, केही फिजिकली लिनुपर्ने होला, केही भर्चुअली लिनुपर्ने होला, अनलाइन लिनुपर्ने होला। तर भोलि गएर म वडा अध्यक्ष बन्छु भन्ने आकाङ्क्षा राखेको नेपाली कङ्ग्रेसको कोही मान्छे छ भने यो 4 वर्षभित्रमा कुनै न कुनै बेलामा त्यो कोर्स उसले लिएको हुनुपर्छ। त्यति गऱ्यो भने भोलि गएर मैले के गर्नुपर्छ, के गर्ने होला भनेर अनुमान लगाइराख्नु पर्दैन। यसरी प्रशिक्षित एउटा जमात तयार गरौँ भन्ने प्रस्ताव छ। विश्वका राम्रा प्रायः जस्तो ठुला पार्टीहरू, हाम्रो जस्तो पुरानो पार्टीहरूको आफ्नो एउटा अध्ययन कोष हुन्छ। नेपालमा पनि हामी थुप्रै पोलिटिकल पार्टीको देख्छौँ। हामी एफइएस भनेर सुन्छौँ, हामी एफएनएफ भनेर सुन्छौँ, ठुल्ठुलो हामी जस्तै सामाजिक लोकतान्त्रिक पार्टीहरूको यस्तै अध्ययन कोष नेपाली कङ्ग्रेसले पनि बनाउने र अध्ययन कोषबाट विभिन्न पब्लिकेसन निकाल्ने र डेमोक्रेसीका बारेमा, संविधानका बारेमा, हाम्रो आन्दोलनका बारेमा, यस्ता विषयहरूको बारेमा पाठ्यक्रम नै बनाएर हाम्रा थुप्रै ठाउँहरूमा यसका बारेमा चाहिँ हामीले कार्यक्रमहरू चलाउने भन्ने अर्को एउटा प्रस्ताव छ। आन्तरिक प्रशिक्षण र प्रचार, खास गरेर नेपाली कङ्ग्रेस अहिले पनि कुरा उठ्यो, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले हाम्रो पार्टीको मूल्य, मान्यता, इतिहास, सङ्घर्ष, कहिलेकाहीँ नेतृत्व, हाम्रो निर्णयका बारेमा अनावश्यक प्रोपागन्डा गरिँदै गर्दा, अनावश्यक भ्रम छरिँदै गर्दाखेरि तथ्य र तथ्याङ्कमा टेकेर त्यसको प्रतिवाद कसरी गर्ने भन्ने बारेमा नियमित रूपमा एउटा हाम्रो प्रशिक्षणको श्रृङ्खला चलाइराख्नुपर्छ भन्ने एउटा प्रस्ताव छ। सामाजिक आन्दोलन, नेपाली माटोमा भएका प्राय सबै सामाजिक आन्दोलन काङ्ग्रेससँग जोडिएको छ। काङ्ग्रेसका नेताहरूका नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपालको सबैभन्दा ठुलो सामाजिक संस्था हो। काङ्ग्रेस जतिको ठुलो क्लब पनि कुनै छैन, कुनै सामाजिक संस्था पनि छैन। 8 लाखभन्दा बढी सदस्य भएको र कुनै पारिश्रमिक बिना स्वयंसेवाको भावना लिएर एउटा निश्चित गतिविधिको लागि एकैपटक परिचालन गर्न सक्ने सामर्थ्य राख्ने पार्टी काङ्ग्रेस भएको यो शक्तिलाई हामीले अहिले बेला बेलामा देखिरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले यत्रो गरेर आएको छ। काङ्ग्रेसको मान्छे गाउँ गाउँमा फैलिएको छ। हाम्रो काङ्ग्रेसका मान्छेहरू सामाजिक काममा जताततै तल्लिन्छन्, तर सामाजिक काम गर्दै गर्दाखेरि काङ्ग्रेसको नाममा नगरेर अरू काममा गर्दै गर्दाखेरि हामीलाई एउटा दुईटा मान्छे आएर गिज्याउने अवस्था बनेको छ। सामाजिक काम राजनीतिमा लगेर भनेर भन्ने अवस्था बनेको छ। काङ्ग्रेसले आफूलाई सामाजिक कामसँग जोड्नका लागि मैले यहाँ 4वटा प्रस्तावहरू गरेको छु। म छोटकरीमा मात्रै भन्छु। अघि एउटा भनिसकेँ, 50% काम सङ्गठनभन्दा बाहिरको काम। समुदायमा काङ्ग्रेस भन्ने जुन अभियान अहिले सुरु गरेका छौँ, यसलाई एउटा निश्चित अभियान नबनाएर, एउटा समय अभियान नबनाएर निरन्तर रूपमा काङ्ग्रेसको अभियान बनाउनुपर्छ भन्ने छ। जय नेपाल सेवा अभियान भनेर 6743 वडामा नेपाली कङ्ग्रेसको प्रत्येक वडा समितिले जय नेपाल सेवा अभियान भनेर एउटा अभियान चलाउने। यो अभियान अन्तर्गत पार्टीका साथीहरूले कल्याणको काम, परोपकारी कामहरू, खास गरी त्यहाँको असहाय, विपन्न, शिक्षामा, स्वास्थ्यमा जहाँनिर गएर आफूले मद्दत गर्न सकिन्छ, काङ्ग्रेसको तर्फबाट यो अभियान जय नेपाल सेवा अभियानको नामबाट अभियान सञ्चालन गर्ने। केही समय अगाडि गाउँपालिका र नगरपालिकाले एउटा परिपत्र पाउनुभएको छ, गाउँ सेवा दल र नगर सेवा दल भनेर। त्यो गाउँ सेवा दल र नगर सेवा दल भनेको खास गरिकन त्यहाँको हाम्रो भातृ संस्था, तरुण दल, नेवी सङ्घ लगायतको अरू मागेको भातृ संस्थाहरू पनि छ। तिनै साथीहरूसँग मिलेर, तर यो चाहिँ विपद परेको बेलामा, प्राकृतिक विपत्ति आएको बेलामा नेपाली कङ्ग्रेस पार्टीसँग प्रत्येक गाउँमा, प्रत्येक नगरमा एउटा डेडिकेटेड, ट्रेन्ड, कम्तीमा प्रारम्भिक रूपमा मद्दत गर्न सक्ने, कुनै पनि खालको विपत्तिको बेलामा तयार भएको एउटा सानो हामीसँग तयारी एउटा अवस्थामा समूह चाहिन्छ भनेर यसको हामीले एउटा प्रस्ताव गरेका छौँ। भातृ संस्थाको बारेमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको गत पौष 12 देखि 14 गतेसम्म भएको बैठकले निर्णय भएको मितिदेखि 6 महिनाभित्र अर्थात् 2081 असार 15 भित्र
81 असार 15 गतेभित्र महाधिवेशन सम्पन्न गर्ने कार्यदेश सहित तदर्थ समितिको अवधि थपेको छ। त्यसैले 2081 असार 15 गतेभित्र नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ लगायतका जति पनि भातृ संस्थाहरू छ जसको नेतृत्व अहिले पार्टीले चयन गरेको छ, यो सबै सङ्गठनले आफ्नो अधिवेशन असारको 15 गतेभित्र गरिसक्नुपर्ने छ भन्ने प्रस्ताव यहाँ मैले अहिले प्रस्तुत गरिएको छु। शुभेच्छु संस्थाहरूको बारेमा केही प्रस्तावहरू छन्, यी तपाईँले पछि पढेर यसमा सुझाव दिनुहोला। खास गरिकन शुभेच्छु संस्थाको क्षेत्रसँग सम्बन्धित रहेर उनीहरूसँगको लगातार सम्पर्क गर्ने, अन्तर्क्रिया गर्ने र पार्टीले त्यसको लाभ लिने भन्ने मूलत यहाँ प्रस्ताव छ। जनसम्पर्क समितिको बारेमा मेरा केही प्रस्तावहरू छन्। जनसम्पर्क समितिको अहिलेको सदस्यताको यथार्थता, कति सदस्य छ भन्ने कुराको यथार्थता र पूर्ण विवरण अद्यावधि गर्ने, जनसम्पर्क समितिको विधानमा एकरूपता ल्याउने, जनसम्पर्क समिति नभएको देशहरूमा जनसम्पर्क समितिलाई विस्तार गर्ने, विगतमा जनसम्पर्क समितिमा काम गरेर फर्केर आएको साथीहरूलाई पार्टीको विभिन्न ठाउँमा लगेर जिम्मेवारी दिने भन्ने यसमा प्रस्ताव छ। समावेशिताको बारेमा मेरो प्रस्ताव छ। पार्टी सदस्यता प्रदान गर्ने, अहिले हामी जुन पार्टी सदस्य बनाउँछौँ, पार्टी सदस्य बनाउने बेलामै हामीले समावेशी दृष्टिकोण राख्न सक्नुपर्छ। हाम्रो पार्टीको अहिले सक्रिय सदस्यको हाम्रो बनौट हेऱ्यौँ भनेदेखि भने त्यहाँभित्र हामी ठुलो उमेरको हिसाबले पनि हामी त्यहाँ ठुलो ग्याप देख्छौँ, नौजवानहरूका सन्दर्भमा, समुदायको हिसाबले पनि त्यहाँभित्र हामी एउटा नमिलेको अवस्था देख्छौँ। यसलाई मिलाउनको लागि सदस्य बनाउने बेलामै नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा ठुलो पार्टी मात्र होइन, नेपाली कङ्ग्रेस नेपालको राष्ट्रिय पार्टी हो। त्यसैले प्रत्येक समुदायको नेपाली कङ्ग्रेसभित्र सहभागिता हुनुपर्छ र नेपाली कङ्ग्रेसले सबैको प्रतिनिधित्व गर्नुपर्छ। त्यसका लागि सदस्यदेखि नै जरैदेखि हामी समावेशी बनाउने भन्ने प्रस्ताव छ र विभिन्न समुदायको समावेशी प्रतिनिधित्व गराउँदा खास गरी महिला, मधेसी, दलित, आदिवासी जनजाति, थारू, मुस्लिम लगायतको प्रतिनिधित्वमा सदस्यतादेखि नै जनसङ्ख्याको क्लस्टरमा समेत ध्यान दिने र पार्टीले पार्टीभित्र पनि अवसर दिन्छ र नेपाली कङ्ग्रेस पार्टी सरकारमा भइरहेकोले गर्दा कहिलेकाहीँ पार्टी बाहिर पनि पार्टीको नामबाट अवसरहरू प्राप्त हुन्छ। त्यो अवसर प्राप्त हुँदै गर्दा मधेसी, दलित, यस्तै गरी अरू समुदायहरू जुन समुदायले आजसम्म खास गरिकन काङ्ग्रेसको हस्ताक्षरबाट पाउनुपर्ने अवसर बिरलै पाएको छ, त्यो समुदायलाई अब काङ्ग्रेसले अवसर दिँदै गर्दाखेरि यस्तो समुदायलाई काङ्ग्रेसको अवसरमा प्राथमिकतामा राख्नुपर्छ भन्ने प्रस्ताव चाहिँ मैले यहाँभित्र गरेको छु। अभिलेख प्रणाली, प्रत्येक पार्टीको प्रत्येक तहले विधान बमोजिम अनिवार्य रूपले सदस्य, यो पार्टीको विधानकै व्यवस्था छ, सदस्यताको लागत राख्नुपर्छ, तर सदस्यताको लगत हामी राखिरहेका छैनौँ। केन्द्रीय कार्य समितिले सुरु गरेको छ, सबै क्रियाशीलको सबै रेकर्ड राख्ने भनेर अहिले हामी सुरु गरेका छौँ। करिब करिब 25% काम सकिएको छ। यो कामलाई पूर्णता दिन तपाईँहरूको सम्पूर्ण रूपमा मद्दत चाहिएको छ। नेपाली कङ्ग्रेससँग जति कमिटीहरू छ सबै कमिटीको अभिलेख राख्ने काम सुरु भएको छ। यो पनि करिब करिब 20-25% काम भएको छ। एकदमै गाह्रो छ, अहिलेसम्म अभिलेख नभएको हुनाले गर्दा हामीसँग नाम मात्रै छ। यसलाई पूर्णता दिन हाम्रो खटिएर जानुभएको केन्द्रीय सदस्य साथीहरूले असाध्यै मेहनत गर्नुभएको छ। तपाईँले ल्याउनुभएको रेकर्डले मद्दत पुऱ्याएको छ, तर यसमा हामीले थप काम गर्नुपर्ने छ र मूलतः यसमा विभिन्न कालखण्डमा विस्थापित हुनुभएको, निर्वासनमा पर्नुभएको, घाइते भएको, अपाङ्ग भएको योद्धाहरूको नेपाली कङ्ग्रेससँग सम्पूर्ण रूपमा रेकर्ड हुनुपर्छ। शहीदको परिवार, शहीद हुनुभएको, यो सबैको रेकर्ड हुनुपर्छ र यसको अभिलेखको एउटा छुट्टै प्रणाली विकास गर्ने भनेर अहिले हामीले यसमा प्रस्ताव गरेका छौँ। यसको सिस्टम पनि हामीले बनाएका छौँ। डिजिटल काङ्ग्रेस, खास गरिकन अनलाइनबाट पार्टी सदस्यको आवेदन दिने काम जुन सुरु भएको छ, यसलाई पार्टीको प्रत्येक कमिटीको साथीले यसलाई चलायमान बनाइदिनु पर्ने छ। अब हामी एउटा सिस्टम बनाउँदैछौँ जसमा वडादेखि केन्द्रसम्म भएको प्रत्येक बैठकलाई त्यो सिस्टमसँग जोडिदिइसके पछाडि मेरो वडामा बैठक भयो भनेर भएन, वडामा बैठक कहिले भयो, कतिजना उपस्थित हुनुहुन्थ्यो र उपस्थित भएकोबाट निर्णय के भयो भन्ने कुरा सेन्ट्रल सिस्टममा आउँछ, डेटाबेसमा आउँछ। त्यो डेटाबेस जुन हामीहरू बनाउँदैछौँ यसमा यहाँहरू सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ। पार्टी अनुशासन सन्दर्भ अनुशासन उल्लङ्घनसँग जोडिएर आएका उजुरी र निवेदनहरूलाई अनुशासन समितिले अविलम्ब टुङ्ग्याउने, निर्वाचन भएको यत्रो समय भइसक्यो, त्योसँग जोडिएर आएका सयौँ उजुरीहरू छन्, ती उजुरीहरू नटुङ्गिँदै गर्दा पार्टी सञ्चालनमा गाह्रो भएको छ। अनुशासनको कारबाही गर्ने हो भने कारबाही गर्ने, कारबाही नगरेर टुङ्ग्याउने हो भने त्यसले टुङ्ग्याउने, तर त्यसलाई झुन्ड्याएर राख्ने कुराले गर्दाखेरि पार्टी सङ्गठन चलाउन गाह्रो भएको छ, जसको कारणले गर्दा यसलाई तुरुन्त टुङ्ग्याउने र पार्टी आचार संहिता र अनुशासनको पालना, यसको मूल्याङ्कन, यसको छानबिन, यसको निर्णयमा चाहिँ एकरूपता हुनुपर्छ। यसको लागि एउटा मापदण्ड बनाएर गर्नुपर्छ। कहीँ अनुशासनको कारबाही हुने, कहीँ अनुशासनको कारबाही नहुने, यसमा मनोगत ढङ्गबाट यी कामहरू गर्ने कुरालाई हामीले रोक्नुपर्छ भन्ने कुरा हामीले यहाँ प्रस्तावित गरेका छौँ। पार्टी र सरकारको सम्बन्धको बारेमा लामो चर्चा भइसक्यो, म भूमिका पढेर सुनाउँदिनँ, पछि यहाँहरूले हेर्नुहोला। खालि छोटकरी मेटी मात्रै भन्छु, हाम्रो पार्टी र सरकारको बिचमा भइरहेको अहिले जुन एक खालको अनेक हाम्रो बिचमा संवादको समस्या छ, हाम्रो बिचमा समन्वयको समस्या छ, यसलाई हामी सबैले महसुस गरेका छौँ। यसलाई सुधार गर्न के गर्न सकिन्छ होला भन्ने सन्दर्भमा विधानमै टेकेर
मैले एउटा संरचना संयन्त्र पद्धतिको प्रस्ताव गरेको छु। यसमा यहाँहरूले अध्ययन गरेर सुझाव दिदिनु होला। प्रत्येक गाउँ नगरपालिका र वडामा पार्टीको तर्फबाट जितेका जनप्रतिनिधि र पार्टी समिति बीच समन्वय संवाद र सहजीकरणको लागि देहायको समन्वय संयन्त्र बनाउने, जसमा जनप्रतिनिधिबाट निर्वाचित वा उम्मेदवार सहित 3 जना, पार्टीबाट सम्बन्धित तहको सभापति सहित 3 जना, सभापति आफै जनप्रतिनिधि हुनुभएको छ भने सभापति बाहेक अन्य 3 जना, सामाजिक क्षेत्रमा जो पार्टीको कमिटीमा पनि हुनुहुन्न, जो निर्वाचित जनप्रतिनिधि पनि होइन, जो कांग्रेसको समर्थक शुभेच्छुक हो तर सामाजिक क्षेत्रमा प्रतिष्ठित व्यक्ति छ, जसलाई हामी सामान्यतया जसको हामी विद्वताको पनि अनुभव त्यसको पनि फाइदा लिन सक्छौं, यस्तो व्यक्ति 2 जना। यसरी हामीले 9 जनाको समिति बनाउने र समन्वय संयन्त्र हरेक 2 महिनामा बैठक बस्ने, समीक्षा गर्ने, कमी कमजोरी भए सच्याउने, राम्रो काममा सहजीकरण गर्ने, पार्टीको तर्फबाट जनचासोको विषय जुन छ स्थानीय सरकारको प्रतिनिधिले त्यहाँ पुर्याउने र स्थानीय सरकारले आफ्नो अप्ठ्यारो जे छन् पार्टीको साथीहरूको तर्फबाट पार्टी पंक्तिमा पुर्याउने। वार्षिक कार्ययोजना बनाउनुभन्दा पहिला यो वर्ष प्रत्येक स्थानीय सरकारले, वडाले, संसदको संघले, प्रदेशले बजेट बनाउनुभन्दा पहिला यो संयन्त्र बनाएर यसको आधारमा बजेट भन्दा पहिला हाम्रो काम सुरुवात गर्ने। प्रत्येक जिल्ला कार्य समितिले पार्टीको तर्फबाट यस जिल्लामा जितेका प्रमुख, उपप्रमुख र पार्टी क्षेत्रीय सभापति सहितको जिल्ला समन्वय संयन्त्र बनाउने। प्रदेश कार्य समितिले प्रदेश सभापति, प्रदेश सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्री, संसदीय दलको नेता, पार्टीका सचेतक सहित पार्टी प्रदेश समिति पदाधिकारी सहितको एक संवाद संयन्त्र बनाउने। केन्द्रीय कार्य समितिले सभापति, पदाधिकारी, संसदीय दलको नेता, प्रमुख सचेतक र सरकारमा सहभागी मन्त्री सहितको एक समन्वय र सहजीकरण संयन्त्र बनाउने। यस्तो संयन्त्र बन्यो भने मात्रै हाम्रो तर्फबाट प्रतिनिधित्व गरिराख्नु भएको मन्त्रीजीहरूले के गरिराख्नु भएको छ भन्ने कुरा हामीले सञ्चार माध्यमबाट थाहा पाउने कुराको ठाउँमा पार्टीमा सँगै बसेर थाहा पाउने अवस्था बन्न सक्दछ। समन्वय संयन्त्रको नियमित बैठक बसी संवाद छलफल उठेका विषयहरूमा सामूहिक रूपमा दृष्टिकोण निर्माण गर्ने र पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधि वा सरकारले प्रत्येक 6 महिनामा अनिवार्य रूपमा आफू निर्वाचित भएको ठाउँमा सार्वजनिक सुनवाई गरेर 6 महिनाभित्रमा आफूले गरेको कामको विवरण सार्वजनिक गर्नुपर्ने। यो पनि पार्टीको विधानकै व्यवस्था हो। यसलाई लागू गर्नको लागि, लागू गर्न अहिले गर्नै पर्ने हो, यसलाई खाली जोड दिनको लागि मैले तपाईहरुको बीचमा ल्याएको हुँ। प्रदेश कार्य समिति सबलीकरण। केन्द्रीय कार्य समितिले संगठन परिचालन अभियान सम्बन्धी काममा प्रदेश कार्य समितिलाई थप सबल बनाउँदै आवश्यक जिम्मेवारी प्रदान गर्ने। प्रदेश कार्य समितिले आफ्नो प्रदेशभित्र रहेको जिल्ला कार्य समितिको गतिविधिको अभिलेखीकरण, नियमित अनुगमन, मूल्याङ्कन र समन्वय गर्ने। प्रदेश कार्य समिति र प्रदेश सरकार बीच नियमित समन्वय सहजीकरण संयन्त्र बनाउने लगायतको प्रदेशलाई बलियो बनाउने बारेमा केही प्रस्तावहरू छन्, यहाँले छलफल गरिदिनु होला। पार्टी योद्धा सम्मान र सहयोग। पार्टी स्थापनादेखि करिब 8 दशकको अथक यात्रामा हजारौं योद्धाले जीवन, धन सम्पत्ति, अवसर गुमाउनु परेको छ। कठिन समयमा लोकतन्त्र र पार्टीको लागि सबै गुमाउन तयार भएका शहीदका परिवार, विस्थापित परिवार, द्वन्द्व पीडित र घाइतेका परिवार, प्रजातन्त्र सेनानी सबै पार्टीको परिवार हो। यो परिवारमा अप्ठ्यारो परेको बेला हाम्रो विशेष जिम्मेवारी रहन्छ। आपद विपदमा पर्दा पार्टी सबैले अनुभूति दिलाउनका लागि पार्टीको स्थापनाकालीन अग्रज नेता, प्रजातन्त्र सेनानी सहित परिवार, घाइते र द्वन्द्व पीडित परिवारलाई सम्मान गर्ने कार्यक्रम सुरु भएको छ, तर यसलाई व्यवस्थित र प्रभावकारी बनाउँदै लानुपर्ने छ। पार्टीले आफ्नै सदस्य, शुभेच्छुक र समितिको सहयोगमा 10 करोडको अक्षय कोष स्थापना गर्ने, कार्यविधि बनाएर शहीदको परिवार, विस्थापित परिवार, द्वन्द्व पीडित र घाइतेको परिवार, प्रजातन्त्र सेनानीको परिवारको शिक्षा र स्वास्थ्यमा नेपाली कांग्रेस पार्टीले आवश्यक सहयोग पुर्याउने। विपदको अवस्थामा अप्ठ्यारोमा परेका पार्टीले विपद आएको क्षेत्रमा उद्धार, राहत तथा पुनर्स्थापनाको काममा परिचालन गर्ने, विपदमा परेको सदस्य र परिवारलाई सहयोग गर्ने। 17औं बुदामा संगठन परिचालन विस्तार विशेष अभियान छ। हाम्रो पार्टीका नेता साथीहरू अस्ति जिल्ला जिल्लामा खटेर जानुभएको छ, प्रतिनिधि भएर जानुभएको छ, विभिन्न अभियानका क्रममा प्रदेशको साथीहरू जानुभएको छ। यसको रिपोर्ट आएको छ। हामीले रिपोर्टलाई छलफल गर्ने परिपाटी सुरु गरेका छौँ। यसको आधारमा केही जिल्लाहरूमा, केही क्षेत्रहरूमा, केही भूगोलको केही ठाउँहरूमा अत्यन्त ठुलो समस्या देखिएको छ। समस्या भएको जिल्लाहरूमा केन्द्रबाट उच्च तहको नेतृत्वलाई निश्चित अधिकार र विशेष जिम्मेवारी सहित खटाउने, महिला, विद्यार्थी, तरुण, ट्रेड युनियन जस्ता भातृ संस्थालाई पनि विशेष जिम्मेवारी दिने, जनसम्पर्क गठन नभएको ठाउँमा जनसम्पर्क समिति विस्तार गर्ने र थुप्रै शुभेच्छुक संस्थाहरूले कांग्रेसको शुभेच्छुक संस्था बन्न पाऊँ भनेर अहिले निवेदन दिनुभएको अवस्था छ। यसको बारेमा टुङ्ग्याउने भने के प्रस्तावहरू छन्। युवासँग कांग्रेस। लोकतन्त्र प्राप्तिको आन्दोलन र सङ्घर्षको बेला पार्टीमा युवाहरू स्वाभाविक रूपमा जोडिने अवस्था हुन्थ्यो। एउटा बृहत ध्येय र उद्देश्यले सबैले एकैपटक परिचालन गर्थ्यो। अहिले हामीले परिकल्पना गरेको राजनीतिक उपलब्धि हासिल भएका छन्। अब सङ्घर्ष होइन, सृजनाको समय छ। यस्तो समयमा युवाहरू स्वतः पार्टीमा आउने अवस्था नबन्दो रहेछ। जसरी हिजो हामीहरू आयौँ, आन्दोलनको बेलामा, सङ्घर्षको बेलामा आफै आउने अवस्था बन्दो रहेछ। यो बेलामा पार्टीले विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसको लागि उद्यमशीलता र विभिन्न पेसामा रहेका नवयुवालाई पार्टीको अभियान तथा मञ्च मार्फत सङ्गठित र प्रशिक्षित गर्दै पार्टीसँग जोड्ने, वैदेशिक रोजगारीमा जाने वा गएर फर्केका युवालाई तत्त क्षेत्र र विषयसँग सम्बन्धित पार्टीका निकाय र कार्यक्रममा जोड्ने,
लैङ्गिक हिंसा, सामाजिक विकृति, विसङ्गति विरुद्ध विभिन्न सामाजिक अभियानहरू युवाहरूले नै सञ्चालन गर्ने व्यवस्था गर्ने। थुप्रै पढेका विश्वविद्यालयमा पढिरहेका युवाहरू जसले नयाँ कुरा सिक्ने रहर छ, त्यसलाई नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका सांसद, जनप्रतिनिधिहरूसँग इन्टर्नको रूपमा काम गर्न पाउने व्यवस्था गर्ने। थुप्रै युवाहरूलाई पार्टीको विभिन्न कार्यक्रमहरूमा स्वयंसेवकको रूपमा काम गर्न पाउने व्यवस्था गर्ने। पार्टीको आर्थिक स्रोत व्यवस्थापन, लेखा पद्धति र सम्पत्तिको संरक्षण, पार्टीको आर्थिक स्रोत मजबुत बनाउन थप स्रोतहरूको पहिचान र परिचालन गर्दै आर्थिक सुदृढीकरण गर्दै भविष्यको लागि सबल कोषको निर्माण गर्ने लगायतका विषयहरू छन्। मैले लामो गरिनँ। अन्तिम मेरो 20 नम्बर बुदामा पार्टीको बैठक, कार्यक्रम, सम्मेलन, सञ्चालन विधि र ढाँचा। नेपाली कङ्ग्रेसको देशैभरिको कार्यक्रम गर्ने जुन तरिका छ हाम्रो, करिब 1 घण्टा 2 घण्टा हाम्रो आसन ग्रहणमा जाने, हाम्रो भद्दा कार्यक्रम हुने, हाम्रो सम्मेलन गर्दाखेरि पनि हामी सम्मेलनमा बाहिर कहिलेकाहीँ सुन्ने भन्दा पनि बोल्ने मान्छे धेरै हुने, यी तमाम हाम्रो कार्यक्रमहरू गर्ने तरिका बदल्नु पर्ने छ। यो केवल रहर गरेर मात्र हुन्न र कार्यक्रमहरू गर्ने तरिकाहरू बदल्नको लागि मैले यहाँ प्रस्ताव गरेको छु कि केन्द्रीय कार्यालयबाटै बैठक कसरी गर्ने, सम्मेलन कसरी गर्ने, खुला सभा कसरी गर्ने, भेला कसरी गर्ने, हाम्रो कार्यक्रमलाई भद्दा कसरी नबनाउने भन्ने बारेमा हामी एउटा कार्यविधि बनाउँछौँ। त्यो कार्यविधि देशभरि पठाउँछौँ। अब काङ्ग्रेसको कार्यक्रममा एकजना मुख्य वक्ता माथि बस्नुहुन्छ, बोल्नुहुन्छ, बाँकीको सबै जनताको बिचमा बस्छौँ। यसरी छिटो छरितो गर्ने कार्यक्रमको ढाँचाहरू बनाउने भन्ने प्रस्ताव छ। यसमा थप यहाँहरूको सुझाव चाहियो, आइडिया चाहियो। यसलाई हामी थप समृद्ध बनाएर पछि पार्टी कार्यालयको तर्फबाट यसमा मैले थप कामहरू गर्छु। आदरणीय सभापति, आदरणीय साथीहरू, मैले यहाँ 20 वटा बुदामा चर्चा गरेँ। मैले यसलाई संक्षेपमा सबै बुदा पढेको छैन, यहाँहरूले अहिले पढिनँ यहाँ समयको कारणले गर्दा। तपाईँहरूले पछि यसलाई पढ्नुहुन्छ, हेर्नुहुन्छ र यो 20 वटा बुदामा छलफल भइदियोस्। अहिले पनि मैले भने 20, 21 होस्, 25 होस्, घटेर 18 होस्। यसका बुलेटहरूमा नयाँ बुलेटहरू थपिउन्, तपाईँहरूको सुझाव आओस् भन्ने मैले यहाँभित्र अनुरोध गरेको छु। अब यस पछाडि मेरो अर्को एउटा विषय आउँदैछ। पहिले तपाईँले सरी एकैछिन ढिलो भयो, पाउनुहुन्छ। यस पछाडि मैले अब अर्को एउटा छोटो विषयमा म यहाँभित्र राख्छु। पार्टी सभाजु मैले यहाँभित्र साथीहरू मैले यहाँ 20 वटा विषयहरूमा कुराहरू राखेँ। मेरो यस पछाडिको विषयमा तर्क छ। अहिलेसम्म मैले गरेका जति पनि विचार कुरा यहाँभित्र मैले प्रस्तावहरू राखेको छु, यो तपाईँ हामीसँग सम्बन्धित छ। अर्थात् 8,66,000 पार्टीको क्रियाशील सदस्यसँग सम्बन्धित छ। त्यही 8,66,000 मध्ये हामी पार्टी सभापति पनि छौँ, यहाँ बस्नुभएको साथी पनि हुनुहुन्छ। यो पार्टी सङ्गठनभित्रसँग सम्बन्धित छ। तर नेपाली कङ्ग्रेस भनेको यो मात्र होइन। नेपाली कङ्ग्रेस भनेको योभन्दा बाहिर हामी 8 लाख यहाँ छौँ भने 30 लाख मान्छे हाम्रो पार्टीको सङ्गठन संरचनाभन्दा बाहिर छ। बोलीचालीमा हामी उसलाई डेमोक्रेट भनेर भन्ने गर्छौँ। बोलीचालीमा हामी उसलाई कहिलेकाहीँ काङ्ग्रेसी भनेर भन्ने गर्छौँ, जन्मै काङ्ग्रेस भनेर भन्ने गर्छौँ। यस्तो एउटा ठुलो पङ्क्ति छ। हामी उसलाई चिन्दैनौँ, उसले पनि हामीलाई चिन्दैन। नामले हामी चिन्दैनौँ, हाम्रो सदस्यता लिएको छैन, 4 तारे झन्डा बोकेको छैन, ऊ रुख जिन्दाबाद भनेर आउँदैन, काङ्ग्रेस जिन्दाबाद भनेर हाम्रो कार्यक्रममा आउँदैन। तर जब हामीलाई अप्ठ्यारो पर्छ, चाहे आन्दोलन होस्, सङ्घर्ष होस्, हामी सँगसँगै कुममा कुम जुधाएर आउँछ। कहिलेकाहीँ 4 वर्ष 364 दिन हाम्रो बारेमा टिप्पणी गर्छ, तर 365औं दिन घाम होस्, पानी होस्, लाइन लाग्छ र स्वस्तिक गएर ढ्याम्म रुखमा गएर चुनाव चिन्हमा गएर भोट हाल्छ। यो 30औं लाखजना मान्छे छ जसलाई हामी डेमोक्रेट भनेर भन्छौँ। यो डेमोक्रेट भनेर भन्ने जुन पङ्क्ति छ, यसका बारेमा मैले यहाँ छोटकरीमा चर्चा गरेको छु। यो डेमोक्रेट भन्ने पङ्क्ति आजको दिनमा 62-63 को आन्दोलनको सफल बनाउन हामीलाई मद्दत गर्यो। 70 को संविधान सभामा हामीलाई पहिलो पार्टी बनायो। 74 मा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी मिलेको बेलामा हामीलाई साथ दियो। अस्ति 74 मा त्यत्रो ठुलो हामी यो संसद विघटन गरेर त्यत्रो आतंक मचाउँदै गर्दा पनि हामीलाई साथ दियो। अहिले हामी चुनाव जितेका छौँ, हामी जताततै सरकारमा छौँ, हामीले काम पनि गरिरहेका छौँ। अहिले यो पङ्क्ति एकदमै खुसी हुनुपर्ने हो। तर यो पङ्क्तिमा पनि एक खालको अलमल छ, संशय छ, निराशा छ, आक्रोश छ। यो किन छ भन्ने बारेमा मैले यो प्रस्तावमा केही विश्लेषणहरू प्रस्तुत गरेको छु। यसमा थप यहाँहरूको सुझाव आउने नै छ। नेपाली कङ्ग्रेस पार्टीका निमित्त निर्वाचन पूर्व पार्टीले विशिष्ट परिस्थितिमा गर्नु परेको गठबन्धन राजनीतिक परिस्थिति जन्य बाध्यता वा रणनीतिक विषय हो। तर समर्थक र शुभेच्छुकले भने त्यसलाई काङ्ग्रेसको वैचारिक क्षयीकरणको रूपमा बुझे र पार्टीसँग चित्त दुखाएका छन्। हामीले विशेष राजनीतिक परिघटनाले सृजना गरेको परिस्थितिबाट गर्नु परेको गठबन्धन नियमित राजनीतिक घटनाक्रम होइन भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता छ। समर्थक र शुभेच्छुकहरू काङ्ग्रेसले उदार लोकतन्त्रको आधारभूत मूल्य मान्यता, विधिको शासन, व्यक्तिगत स्वतन्त्रता लगायतका निर्णयमा निर्णायक अडान लियोस्। कुनै पनि अवस्थामा त्यो विषयमा सम्झौता नगरोस्। सत्ता स्वार्थको लागि त गर्दै नगरोस् भन्ने अपेक्षा राख्छन्। आम लोकतन्त्रवादीको यो अपेक्षालाई सम्मान गर्दै भरोसा कायम राख्नुपर्ने चुनौती छ। भ्रष्टाचार नियन्त्रणका लागि अग्रसर भई
विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग लगायतका महत्त्वपूर्ण निकायहरूको गठनमा नीतिगत, कानुनीगत एवं संस्थागत पहल गरेको काङ्ग्रेस पार्टीले सुशासनको सन्दर्भमा अझै खरो रूपमा भ्रष्टाचार नियन्त्रण गरोस्, राज्य संस्था र संयन्त्रको संस्थागत विकासमा अग्रसरता लियोस् भन्ने यो पंक्तिको अपेक्षा छ। तीनैवटा तहमा को सरकार काङ्ग्रेसको सरकार छ। सेवा प्रवाहमा काङ्ग्रेसले अतिरिक्त तदारुकता देखाएर व्यतिथि विसङ्गतिको अन्त्य गर्दै सेवा प्रवाहमा जनताले गुणात्मक परिवर्तनको महसुस गर्न पाओस् भन्ने यो पंक्तिले अपेक्षा गरेको छ। उदार लोकतान्त्रिक प्रणालीको मर्म विपरीत राज्यको सम्पूर्ण निकायहरूको दलीयकरणबाट समग्र नेपाली समाज आजित भएको छ। विश्वविद्यालय, प्रतिष्ठान, आयोगदेखि अदालतसम्म दलीय भागवण्डाले गिजोलिएर थलिएका छन्। यस्तो अवस्थामा भागवण्डा रोकेर राज्यको निकायको सबलीकरणमा काङ्ग्रेसले अग्रसरता लियोस् भन्ने हाम्रो समर्थक र शुभेच्छुकले काङ्ग्रेसबाट चाहेका छन्। पछिल्लो समय प्रोपगण्डाको राजनीतिले सृजना गरेको विगतमा केही पनि भएन भन्ने भाष्यले आम जनता र खास गरी समर्थक शुभेच्छुकहरूलाई समेत दिग्भ्रमित बनाएको छ। विगतमा गरेको राम्रो कामहरूको सही ढङ्गले सम्प्रेषण गर्न नसक्दा आजसम्म केही पनि भएन, इतिहासका सङ्घर्ष उपलब्धिहरू सबै निरर्थक हुन् भन्ने नितान्त गलत भाष्य निर्माण गर्न खोजिएको छ। हुँदाहुँदै कतै यो परिवर्तन गरेर हामीले गल्ती नै पो गऱ्यौँ कि भनेर यदाकदा पार्टीभित्रकै सानो तबकाले देखाउने दुविधा र लघुतावासले समेत यस्तै प्रोपगण्डालाई थप मलजल पुर्याएको छ। आदरणीय सभापति र साथीहरू, यो जुन पङ्क्ति छ, यो पंक्तिले हाम्रो कार्यक्रम, हाम्रो भेला, सम्मेलन, हाम्रो बैठक, यो कुनै कुराबाट यसले हाम्रो बारेमा धारणा बनाउँदैन। 48 सालमा नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा सबैभन्दा बढी मत पाएको, बिपी कोइरालाको नेतृत्वमा रहेको काङ्ग्रेस 2015 सालमा पाएको भन्दा बढी मत 48 सालमा पाएको। 48 सालमा काङ्ग्रेसले मत पाउँदै गर्दा काङ्ग्रेसको क्रियाशील सङ्ख्या 8 लाख थिएन, केही हजार थियो। जुन जिल्लामा अहिले लाखको क्रियाशील कुरा गर्छु केही हजार थियो। नेपाल विद्यार्थी सङ्घ बाहेक सायद कुनै भातृ संस्था थिएन। कतिपय जिल्लामा पार्टीको कार्यालय थिएन, कोष थिएन। अहिले हामी जुन सङ्गठन भन्छौँ के पनि थिएन। तर पार्टीसँग नेता थियो, नेतृत्व थियो, पार्टीसँग विचार थियो, इतिहास थियो, पार्टीसँग कार्यक्रम थियो, भरोसा थियो, विश्वास थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसले सबभन्दा बढी मत प्राप्त गरेको हो। यो डेमोक्रेट बनेको, यो डेमोक्रेटले चित्त दुखाएको छ, यो काङ्ग्रेसको समर्थकले चित्त दुखाएको छ मैले भने। तर चित्त दुखाएको छ भनेर मात्र हुँदैन, चित्त दुखाएको उनको चित्तलाई हामीले बुझाउनु पर्ने छ। अब मन हामीले जोड्नु पर्ने छ। मञ्चमा बस्नेले, तल बस्ने हामीले मिलेर गर्नुपर्ने छ। हाम्रो परिवारले गर्नुपर्ने छ, काङ्ग्रेसले गर्नुपर्ने छ, काङ्ग्रेसका समर्थकहरूलाई घरसँग फेरि ल्याएर जोड्नुपर्ने छ। यो कसरी जोड्न सकिन्छ होला भन्ने बारेमा मैले 5 वटा बुदामा प्रस्तुत गरेको छु र यसलाई मैले भनेको छु नेपाली काङ्ग्रेसले यो विषयमा विशेष सङ्कल्प गर्नुपर्छ। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाको लागि नेपाली काङ्ग्रेसले निर्वाचन अगाडिको गठबन्धनको नेतृत्व गर्नु पर्यो। गत निर्वाचनमा नेपाली काङ्ग्रेसले 5 वर्षको लागि गठबन्धनसहित मत मागेकोले यो अवधिसम्म जनतासँगको वाचा र अन्य साझेदार दलहरूसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्नेमा हामी सचेत छौँ। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रममा बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा चुनाव पछाडि स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ। आदर्शको लागि जीवन पर्यन्त कठोर सङ्घर्ष गरेका प्राण आहुति दिएका अथक योद्धाहरूले जन्माएको पार्टी नेपाली काङ्ग्रेसले कुनै पनि निर्णय गर्दा तिनी अग्रजहरूको बलिदानलाई स्मरण गर्दै तत्काल कुनै अप्ठ्यारो र चुनौती आए पनि वा पार्टीले क्षति नै बेहोर्नु परे पनि लोकतान्त्रिक मूल्य मान्यता, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र विधिको शासन लगायतका आधारभूत मान्यतामा कहिले पनि सम्झौता गर्ने छैन। नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन ससानो कामले देशलाई समुन्नतितर्फ लैजान्छ नै। नेपाली काङ्ग्रेस जनमुखी परिचय पनि स्वतः स्थापित गर्छ भन्नेमा काङ्ग्रेसलाई गहिरो विश्वास छ। त्यसैले सङ्घ र प्रदेशहरूमा सरकार साझेदारी र 332 स्थानीय तहको सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले सेवा प्रवाहलाई चुस्त बनाउँदै शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्यममा सुधार र सकारात्मक भविष्यको अनुभूति नागरिकलाई कसरी गराउने भन्ने विषयमा हामी गम्भीरतापूर्वक प्राथमिकतामा लिनेछौँ। संसदभित्रको हाम्रो भूमिकालाई पनि त्यही अनुसार सुदृढ र प्रभावकारी बनाउनेछौँ। पार्टीले भ्रष्टाचारमा, महिलामाथि हुने हिंसा, सामाजिक विभेद, छुवाछुत लगायतमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्नेछ। अपराधमा संलग्न दोषी छ भने
जस्तोसुकै शक्तिशाली र प्रभावशालीले पनि उन्मुक्ति पाउनु हुँदैन। तर निर्दोष छ भने कुनै जात, लिङ्ग, समुदाय, परिवार वा पार्टीसँग जोडिएको आधारमा पनि अन्यायमा पर्नु हुँदैन भन्ने हाम्रो मान्यतामा पार्टी अडिग रहनेछ। अख्तियारको दुरुपयोग, भ्रष्टाचार, आर्थिक अनियमितता, सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका अन्य मुद्दाहरू, अनेकन मुद्दाहरू र नीतिगत भ्रष्टाचारको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारबाही गरेर सुशासन कायम गर्न दृढतापूर्वक नेपाली कांग्रेसले नेतृत्व गर्नेछ। सुशासन र सेवा प्रवाहमा नेपाली कांग्रेसले अग्रसरता लिनेछ। राज्यका संस्थाहरूमा दलीयकरण होइन, संस्थाहरूको सबलीकरण पार्टीको प्राथमिकता हुनेछ। यो सन्दर्भमा आवश्यक कानुन र संरचनाको विकास गर्ने लगायतका साझा विषयमा अन्य दलसँग समेत हामीले अग्रसरता लिनेछौँ। आदरणीय साथीहरू, त्यसैले भ्रष्टाचार विरुद्धको अभियान कांग्रेसले नेतृत्व गर्ने, नागरिकको जीवनमा परिवर्तन ल्याउनका लागि सेवा प्रवाहलाई उच्च स्तरमा पुर्याउने, हामी जस्तोसुकै अवस्था आओस्, सत्ता बाहिर जानु परे परोस्, तर आधारभूत मूल्यमा सम्झौता नगर्ने र योभन्दा अगाडि हुने, अब भविष्यमा हुने प्रत्येक आवधिक निर्वाचनमा एक्लै चुनाव लड्ने र रुखमा मात्रै भोट हाल्ने यति प्रतिबद्धता हामीले गर्न सक्यौँ भने ती लाखौं पार्टीका समर्थकहरू शुभेच्छुकहरू जसले कांग्रेस सरकारमा होस् नहोस् हामी को बस्छौँ बस्दैनौँ कहिले चिन्ता नगरिकन हामीलाई समर्थन गरेका छन् ती 30 लाख मान्छे जो हाम्रा समर्थकहरू हुन्, ती दृढ भएर हामीहरूसँग उभिन्छन् भन्ने विश्वासको साथ यो प्रस्ताव मैले यहाँहरूको बीचमा प्रस्तुत गरेको छु। आदरणीय सभापतिज्यू, साथीहरू, अब यस पछाडि म छोटकरीमा केही विषयहरू राख्छु। यो विषय पार्टीको विधानसँग सम्बन्धित छ। तपाईहरु सबैलाई थाहा छ हामी 2082 मा महाधिवेशन गर्नेछौँ, किनकि हाम्रो विधानले त्यही भन्छ। अहिले 80 साल हो। 82 को महाधिवेशन भन्दा पहिला हामी अर्को महासमिति गर्नेछौँ र त्यो महासमितिले विधान संशोधन गर्नेछ र त्यो संशोधित विधानका आधारमा हामीहरू अधिवेशनमा जानेछौँ। त्यसैले यो अधिवेशन महासमिति सकिएपछि केन्द्रीय कार्य समितिले एउटा विधान संशोधन समिति, मस्यौदा समिति, संशोधन समिति बनाउनेछ र विधान संशोधन मस्यौदा समिति जुन छ यो देशैभरि जानेछ, तपाईहरुसँग कुराकानी गर्नेछ, त्यसबाट प्रस्ताव ल्याउनेछ र तपाईहरुले यसैगरी हलबाट त्यो विधानलाई पारित गर्नुहुनेछ। त्यसैले यो पटक हामी त्यो विधानको विषयमा धेरै छलफल गर्दैनौँ, किनभने विधानको विषयमा धेरै छलफल गर्न थाल्यौँ भने अहिले सुधार गर्ने कार्यहरू छायामा पर्छ र त्यो विषयले ढाकछोप गर्छ। तर विधानको विषयमा प्रवेश पनि गर्नुपर्नेछ, किनकि हाम्रो वरिपरि छलफल चलिरहेको छ। त्यसैले हाम्रो वरिपरि छलफल चलिरहेका विषयहरू के होलान् तपाईहरुकै बीचमा सुनेको, तपाईहरुसँग भेट्दा तपाईले राख्नुभएको, लेखेको, पढेको, यिनै आधारमा मैले केही कुराहरू टिप्पणी गरेको छु। म यहाँहरूलाई पढेर सुनाउँछु र म के अपेक्षा गर्छु भने यो विषयहरूका बारेमा अहिलेको यो बेलामा तपाईहरुले यसलाई लिने, केही कुरा थपिएला पके पनि, तर अहिले यसलाई छलफलको मूल विषय नबनाइकन हामी विधान मस्यौदा समितिबाट गर्छौँ भन्ने कुरा यहाँहरूले बुझिदिनुको लागि म आग्रह गर्छु। किनकि छलफल हुँदै गर्दा थुप्रै विषय यसरी उठ्ने रहेछन् कि यो विषय यसरी परिमार्जन भइदियोस् भन्ने कुरा विधानसँग जोडिएको छ। यो पटक विधान संशोधन हुँदैन, तर अर्को पटक विधान संशोधन गर्नुपर्ने भएकोले यो विषयहरू छन्। यो विषयको सन्दर्भमा 20 वटा बुदामा छ, छोटकरीमा राख्छु। पहिलो, सदस्यता। हालसम्म पार्टीमा सदस्य र पार्टी सदस्य, जसलाई पहिला हामी साधारण सदस्य भन्थ्यौँ, अहिले हामीले साधारण सदस्य भन्दैनौँ, पार्टी सदस्य भन्छौँ। पार्टी सदस्य र क्रियाशील सदस्य गरी दुई खालको सदस्यता प्रणालीको अभ्यास छ। अब यही व्यवस्था कायम राख्ने वा पार्टीमा एउटा खालको मात्रै सदस्यताको अभ्यास गर्ने, सदस्यता प्राप्ति प्रक्रियालाई थप सहज र फराकिलो बनाउने। दुई, नेतृत्व चयन प्रक्रिया। अहिले हाम्रो पार्टीको विधानले वडादेखि केन्द्रसम्म तहगत रूपमा प्रतिनिधिहरू छनौट गर्दै गरेर नेतृत्व चयनको विधि गरेर हामीहरू सबै छानिएर आएका छौँ। अहिले जे छ यसलाई कायम राख्ने वा वडादेखि जिल्ला तहसम्म जुन तहको लागि नेतृत्व छनौट गर्ने हो त्यही तहको क्रियाशील सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट सो तहको नेतृत्व र महाधिवेशन प्रतिनिधि चयन गर्ने वा अन्य विकल्पमा जाने। अहिले हामी सभापति सहित बहुपदहरूको निर्वाचन गर्छौँ। हरेक तहको कार्य समितिको निर्वाचन गर्दा अहिले जस्तै सभापति सहित बहुपद निर्वाचन गर्ने वा अहिले जस्तो बहुपद निर्वाचन गरेर केही मनोनित गर्छौँ, मनोनितलाई पुरै हटाएर 100% निर्वाचन गर्ने वा सभापति र सदस्य मात्र निर्वाचित गर्ने वा सभापति मात्र निर्वाचित गरेर निर्वाचित भएको सभापतिलाई 4 वर्ष चलाउन दिने। यो 3-4 वटा विकल्पहरू छन्, छलफल गर्ने विकल्पहरू। 3, अहिलेको जस्तो नेपाली कांग्रेसका केही सदस्यहरू स्वतः प्रतिनिधि हुने व्यवस्थालाई निरन्तरता दिने वा केन्द्रीय सभापतिदेखि हरेक तहमा विभिन्न जिम्मेवारी रहेका प्रत्येक नेपाली कांग्रेसको सदस्य अनिवार्य रूपमा तल्लो तहबाट निर्वाचित भएर आउनुपर्ने व्यवस्था गर्ने। 3, समावेशिता। समावेशी समानुपातिक प्रतिनिधित्व र संरचनाको व्यवस्था अहिलेको जस्तै राख्ने वा निर्वाचन र मनोनयन गर्दा समावेशी समानुपातिक सिद्धान्तको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्ने गरी प्रत्येक तहको कार्य समितिमा 1/3 अनिवार्य महिला पदाधिकारी
र अपाङ्गता भएका व्यक्ति अनिवार्य रहने गरिकन समितिमा महिला पदाधिकारी 1/3 अनिवार्य, अपाङ्गता व्यक्ति समितिमा रहने र विभिन्न क्लस्टरहरू मधेसी, मुस्लिम, दलित लगायतको क्लस्टरले जुन हामीले गर्ने गरेका छौँ यसलाई थप फराकिलो बनाएर सुनिश्चित गर्ने। मधेसी दलित समुदाय जुन अहिले छुट्ने गरेको छ, मधेसी दलित समुदाय जस्तो छुटिरहेको समूहको छुट्टै क्लस्टर बनाएर पहुँच सुनिश्चित गर्ने वा अहिले जे भइरहेको छ यसलाई निरन्तरता दिने। पार्टीभित्र समावेशी समानुपातिकको प्रतिनिधित्व भए जस्तै पार्टीबाट उम्मेदवार बनाउँदा, क्षेत्रमा उम्मेदवार बनाउँदाखेरि अहिले जे छ त्यसलाई कायम राख्ने वा यसरी बनाउँदै गर्दाखेरि पनि महिला लगायतको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने भनेर पार्टीकै विधानमा व्यवस्था गर्ने। 4 कार्यसमितिको संरचनागत व्यवस्था। गाउँ नगरदेखि केन्द्रसम्मको सबै तहको कार्यसमितिको अहिलेको संरचनालाई यथावत राख्ने जुन ठूलो छ, वा पार्टीका तहगत समिति व्यवहारिक र कार्यमूलक बनाउने सबै तहको समितिको आकारलाई सानो, छरितो र प्रभावकारी बनाउँदै समितिभित्रै संविधानको मर्म अनुरूप समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्ने। 5 उम्मेदवार छनौट प्रक्रिया। पार्टीको अहिलेको अभ्यास के छ? पार्टीको विधानले तल्लो तहको कार्यसमितिहरूबाट प्राथमिक सिफारिस रायसहित निर्णय गर्ने तहमा पुर्याउने अनि निर्णय गर्ने तहले विधानले तोके बमोजिम समिति बनाएर उम्मेदवार चयन गर्ने चलन छ। अहिले जे छ जसरी हामी टिकट बाँड्छौँ यसलाई निरन्तरता दिने वा सम्बन्धित तह र क्षेत्रको क्रियाशील सदस्यको प्रत्यक्ष मतदान प्राइमेरी इलेक्सनबाट उम्मेदवार छनौट गर्ने। संसदीय उम्मेदवारको सन्दर्भमा मैले यो वडा र नगरको भने, संसदीय उम्मेदवारको सन्दर्भमा तल्लो तहबाट प्रारम्भिक सिफारिस रायसहित माथि पठाउने, 3 जना भनेको ठाउँमा 10 जना, 15 जना, 20 जना पठाउने, माथि बोर्ड बस्ने, बोर्डले जसलाई चाहे त्यसलाई गर्ने अहिलेसम्मको अभ्यास छ। यो अभ्यास राख्ने वा संसदीय उम्मेदवारको हकमा पनि सम्बन्धित क्षेत्रको पार्टीको क्रियाशील सदस्यहरूले प्राइमेरी इलेक्सनबाट को सांसद बन्ने भन्ने कुराको छनौट गर्ने, अथवा सम्बन्धित संसदीय क्षेत्रबाट समावेशी सबै कुरा मिलाउनु पर्ने भएकोले 1 जना छनौट नगरेर बढीमा महिला सहित अनिवार्य रूपमा 3 जना छनौट गर्ने। त्यो 3 जना भन्दा 4 जना छनौट गर्न नपाउने, माथिल्लो कुनै पनि तहले थप्न नपाउने, त्यो 3 जना मध्येबाट निर्णय गर्नुपर्ने। वा यो के पनि नगरिकन, यसरी गर्दाखेरि यो के पनि नगरिकन पार्टी, अब म यसमा आएँ अर्को समानुपातिक सूचीमा यो के पनि नगरिकन पार्टीले योभन्दा फरक विधिबाट निश्चित विधि प्रक्रिया अपनाएर सर्वे वा अन्य तरिकाबाट यो विधि प्रक्रिया अपनाएर कसलाई उम्मेदवार बनाउँदै गर्दाखेरि त्यो मतदाताहरूले सबैभन्दा बढी आकर्षित गर्न सक्छ भन्ने विधि प्रक्रिया बनाउने, त्यसबाट छान्ने र त्यसको आधारमा उम्मेदवार चयन गर्ने। यो 4-5 वटा विकल्प मैले यहाँहरूको बिचमा राखेको छु र समानुपातिकको सन्दर्भमा पनि अहिलेको जस्तै पार्टीले छान्ने बनाउने वा समानुपातिक पनि जसलाई पाए त्यसलाई छान्ने नबनाइकन तलबाटै समानुपातिकको कुरा टुङ्ग्याउँदै लिएर आउने भन्ने पनि यहाँ मैले प्रस्ताव राखेको छु। भातृ सङ्घको बारेमा अहिले भातृ संस्थाको विधान छ, विधान अनुसार आफ्नो नेतृत्व आफै छान्नुपर्छ, तर कसैले पनि छान्दैन। नछानेको हुनाले हामी छान्छौँ, छानेपछि फेरि उसले छान भन्छ, उसले फेरि छान्न सक्दैन, फेरि हामी छान्छौँ। यो कुरालाई निरन्तरता दिने वा भातृ संस्थालाई अहिले यसको ठाउँमा राजनीतिक कुरामा पार्टीले निर्देशन दिने तर सांगठनिक कुरामा पूर्ण स्वायत्तता दिएर, जसरी हाम्रो शुभेच्छु संस्थाहरूले समयमा आफ्नो अधिवेशन गरेको छ, ट्रेड युनियनले गरेको छ, शिक्षकले गरेको छ, अरूले गर्न सक्ने, हाम्रो भातृ संस्थाले गर्न नसक्ने जुन परिपाटी छ यसलाई कसरी बदल्ने भन्ने हाम्रो यहाँभित्र प्रस्ताव छ। शुभेच्छु संस्था यसलाई अलिकति राम्रोसँग सुनिदिनु होला, कति बाहिर पढ्दै गर्दा कतिपय साथीहरू यसमा अलिकति अल्मलिनु भएको पनि मैले पाएँ। प्रचलित कानुनले पार्टीमा आबद्धता हुन रोक लगाएको सरकारी शिक्षक, सरकारी कर्मचारी, प्राध्यापक जसलाई प्रचलित कानुनले पार्टीको सदस्य बन्न रोक लगाएको छ। यो उहाँहरू सम्मिलित भएको विभिन्न संस्थाहरूलाई पार्टीले अहिले शुभेच्छु संस्थाको मान्यतामा हामीहरू सम्बन्धमा छौँ। यसले एक खालको अलमल सृजना गरेको छ। यसैलाई निरन्तरता दिने वा प्रचलित कानुनले पार्टी सदस्यता लिन निषेध गरेको पेसासँग सम्बद्धहरूसँग विशिष्ट सम्बन्ध, शुभेच्छुको होइन विशेषज्ञ सम्बन्ध भनेर नयाँ सम्बन्ध हामीले स्थापित गर्ने, पार्टी सदस्यता प्रदान नगर्ने, तर पार्टीको केन्द्रमा पनि जिल्लामा पनि प्रत्येक तहमा केही प्रतिशत प्राध्यापक, शिक्षक, श्रमिक विभिन्न समुदायबाट आउनेहरूको लागि छुट्याएर राख्ने र त्यहाँ उहाँहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने। त्यसकारणले गर्दा भोलि नेपाली कांग्रेस पार्टीमा गएर मैले ठाउँ पाउँछु कि पाउँदिनँ भन्ने बारेमा कसैले पनि चिन्ता गर्नु नपर्ने, यो खालको बाटोमा जाने, अहिले जे छ यही अभ्यासमा जाने। जनसम्पर्क समिति
प्रचलित कानुन अनुसार जनसम्पर्क समितिको हकमा पनि जनसम्पर्क समितिमा अहिले सदस्य नेपाली नागरिकता छोडेर गैर आवश्यक नेपाली नागरिकता लिनुभएको, जो नेपाली पहिला हुनुहुन्थ्यो अहिले गैर आवश्यक हुनुहुन्छ, उहाँहरूले पनि पाउनुहुन्छ। तर नेपालको कानुनले चाहिँ नेपाली काङ्ग्रेसको सदस्य बन्न पाइँदैन। त्यो यसले पनि अलमल ल्याएको छ। तर जनसम्पर्क समितिमा नेपाली नागरिक मात्र हुनुपर्छ भनेर भन्यो भने त हाम्रो साथीहरू त अत्यन्तै थोरै मात्र हुनुहुन्छ। त्यसपछि यसको विकल्प यो हुन सक्छ कि छलफल गरौँ भन्ने कुरा हो कि जनसम्पर्क समितिलाई संस्थागत आबद्धता दिने, जनसम्पर्क समितिलाई आफ्नो सदस्य बनाउने, काङ्ग्रेसले सदस्य बनाइराख्नु नपर्ने त्यहाँ दिने, र जनसम्पर्क समितिहरूको विश्व सम्मेलन गरेर यहाँभित्र हामीले भनेका छौँ मध्यपूर्व, एसिया प्रशान्त, युरोप, भारत, अफ्रिका लगायतको विभिन्न परिषदहरू बनाउने, अन्तर्राष्ट्रिय परिषद बनाउने, खास गरिकन अन्तर्राष्ट्रिय महासङ्घ, उहाँहरू सहभागी हुने, त्यसले छान्ने, अहिले पाएको प्रतिनिधित्व घटाउने होइन तर प्रतिनिधित्व हुने कुरालाई व्यवस्थित गर्ने, जसले गर्दा नेपालको कानुनसँग पनि मिल्ने गरिकन व्यवस्थापन गर्ने। अहिले हाम्रो पार्टीको केन्द्रीय निर्वाचन समिति, लेखा समिति, अनुगमन समिति छ, पार्टीले नै बनाउँछ। अहिलेको जस्तै कायम राख्ने वा पार्टीको महाधिवेशनबाट सिधा निर्वाचित भएर निर्वाचन आयोग बनाउने, लेखा आयोग बनाउने, अनुशासन आयोग बनाउने र यसमा पार्टी नेपाली काङ्ग्रेसको सदस्य तर सम्बन्धित क्षेत्रमा अनुभव भएको मान्छेहरू यसबाट आएर बस्ने र वा योभन्दा बाहेक अन्य अर्को कुनै विकल्पमा जाने। टोल कार्य समिति, काङ्ग्रेसको विधानमा अहिले टोल कार्य समिति छ, सबैभन्दा प्रभावकारी बनाउनु पर्ने टोल कार्य समितिलाई हो। तर टोल कार्य समितिले विधानले अधिकार नदिएको हुनाले गर्दा अहिलेको जस्तै राख्ने वा विधानमा के अधिकार दिएर राख्ने। वडा कार्य समिति 6 महिनामा वडा सम्मेलन गर्ने भनेको छ, व्यवहारिक छैन, यसलाई राख्ने वा यसलाई बदल्ने। महानगर समिति जस्तो समितिहरू, उपमहानगर जस्तो समितिहरूको विधानमा कुनै स्पष्ट कार्यक्षेत्र छैन, अहिलेको जस्तै राख्ने वा स्पष्ट कार्यक्षेत्र तोक्ने। प्रदेश सभा क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा क्षेत्रमा प्रदेश सभाको सभापति, त्यहाँको उपसभापति हुने जुन व्यवस्था गरिएको छ यसलाई कायम राख्ने वा प्रदेश सभालाई अलग्गै लगेर राख्ने। जिल्ला कार्य समिति, खास गरिकन यो जिल्ला कार्य समिति लगायतको विभिन्न ठाउँहरूको चाहिँ समितिहरूको काम कर्तव्य अधिकारको बारेमा अहिलेको जस्तै अवस्था राख्ने वा अहिले प्रदेश आइसकेपछि यसलाई थोरै बदलेर लिएर जाने। महाधिवेशन प्रतिनिधिको भूमिका विधानमा स्पष्ट बनाउने वा अहिले जे छ त्यसलाई राख्ने। महासमिति सदस्यको छनौट र विधि, जसको अप्ठ्यारो हामीले अहिले पनि भोगिरहेका छौँ। अधिवेशनकै बेलामा महासमिति सदस्य अनिवार्य टुङ्गो लगाउँदाखेरि मात्र त्यसलाई मान्ने अथवा क्लस्टर अनुसार महाधिवेशन प्रतिनिधिमा सबैभन्दा बढी मत ल्याउनेलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउन सकिने व्यवस्था गर्ने। के गर्ने विकल्प छ? प्रदेश कार्य समितिको अधिकार अत्यन्तै सीमित छ, अहिलेको जस्तै राख्ने वा प्रदेश कार्य समितिलाई योभन्दा बढी अधिकार बनाउने। पार्टीको आर्थिक व्यवस्थापनको सन्दर्भमा अहिले जे छ, लेबी तिर्ने, सदस्यता शुल्क तिर्ने, यसलाई राख्ने वा पार्टीको आर्थिक पारदर्शिता सहितको कोष व्यवस्थापनको सन्दर्भमा पार्टीको आन्तरिक कोष व्यवस्थापनसँगै पार्टीले निर्वाचनमा पाएको भोटको आधारमा राज्यले नै, सरकारले नै दलहरूलाई कोष उपलब्ध गराउने व्यवस्थाको लागि पार्टीले पहल कदमी लिने। हाल अघि महामन्त्रीजीको प्रस्तावमा पनि आएको छ यो, त्यो प्रस्तावमा चाहिँ एकछिन सभापतिले मलाई कतिपटक सांसद भएको भाइ भनेर सोध्दै हुनुहुन्थ्यो। हाल पार्टीमा जिम्मेवारीबाट निश्चित समयपछि अलग रहने एक्जिट पोलिसी यसको कुनै निश्चित छैन। अहिले हामी जतिपटक पनि हुन पाउँछौँ। यस्तै अवस्था कायम राख्ने वा पार्टी प्रवेशको मापदण्ड र नीति, काङ्ग्रेस हुनको लागि केही मापदण्ड छ, यति वर्ष भएपछि तिमी क्रियाशील हुन पाउँछौ, यति वर्ष भएपछि तिमी सभापति हुन पाउँछौ, 10 वर्ष भएपछि केन्द्रीय सदस्य हुन पाउँछौ भनेर प्रवेशमा मापदण्ड भएको जस्तै पार्टीबाट स्थानीय, प्रदेश र सङ्घीय तहमा राज्यको कुनै जिम्मेवारी वा शासकीय पदको पनि अवधि तोक्ने। एउटै व्यक्ति पटक पटक एउटै शासकीय जिम्मेवारीमा जाने परम्पराको अन्त्य गर्ने, कतिपटक पाउने सोको अवधि तोक्ने वा अहिले जे छ यस्तै राख्ने। अन्तिम कुरा, तहगत मर्यादा क्रम र सदस्य संहिता, पार्टीको प्रोटोकल, जसको कारणले अहिले देशभरिको कार्यक्रम गर्न गाह्रो भएको छ। तपाईहरुले बेला बेलामा जिल्लामा जाँदै गर्दाखेरि काङ्ग्रेसको प्रोटोकल भनेर भन्नुहुन्छ, त्यो केन्द्रीय कार्य समितिमा प्रस्तावित मात्रै हो। त्यो केन्द्रीय कार्य समिति प्रस्तावित भएर अहिले पनि छलफलको क्रममा छ, छलफल हुन थालेको 2 वर्ष भएको छ, छलफलकै क्रममा छ। यहाँ बनाउने साथीहरू हाँस्दै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यसको अहिले प्रस्ताव गरेको छ, यसलाई अहिलेको लागि हामी अस्थायी कसरी गर्ने टुङ्गो लगाइहाल्छौँ, तपाईँलाई अप्ठ्यारो पार्दैनौँ। तर पार्टीको विधानकै अनुसूचीमा मर्यादा क्रम राखिदिएपछि चाहिँ अधिवेशनपछि समस्या नहुने रहेछ। त्यसैले पार्टीको विधानमै
पार्टीको मर्यादाक्रम के हुन्छ भन्ने कुरा अनुसूचीमा हामी विभिन्न ढाँचा राख्छौँ। क्रियाशील सदस्यको फर्महरू राखे जस्तै, हाम्रो झन्डा राखे जस्तै एउटा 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 अनुसूचीमा राखिदिने, जसको कारणले गर्दा भविष्यमा कहिले पनि यो विषयको बारेमा कुनै पनि समस्या नआउने, यो गर्ने कि नगर्ने तपाईँहरूको बिचमा राखेको छ। आदरणीय साथीहरू, मैले अहिले 20 वटा बुँदामा राखेका विषयहरू विधानसँग सम्बन्धित छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, हामी यो पटक विधानको अन्तर्वस्तुमा छिर्दैनौँ, तर यो महासमितिको लगत्तै पछाडि हामीहरू विधान मस्यौदा समिति बनाउँछौँ। विधान मस्यौदा समितिले व्यवस्थित ढङ्गले देशभरि जान्छ। पहिलाको जस्तो अधिवेशनको मुखमा आएर विधान समिति बनाउने होइन, देशैभरि जाउँ, किनकि र यसमा देशैभरि जाउँ, साथीहरूको कुरा सुनौँ र यसमा साथीहरूको फरक फरक राखेछ। अहिले मैले राखेका कतिपय कुराहरूमा यहीँ अहिले छलफल गर्दै गर्दा अस्ति पार्टीको साथीले थपिदिनु भएको कुरालाई यहाँ कतिपय कुराहरू मलाई लागेका कुराहरू छन्, तर मलाई लागेको कुरा मेरो कुरा हो, कतिपय साथी अर्कोलाई लागेको कुरा, यसो गर्दा पार्टीको राम्रो हुन्छ भन्ने लागेको छ। ती केही कुराहरूलाई मैले टिपोट गरेको हुँ। तपाईँहरूको पनि भिन्न भिन्न रायहरू छ। यो भिन्न भिन्न रायहरू मध्ये पार्टीको आजको दिनको हाम्रो अवस्था, हाम्रो अवस्थिति, हाम्रो सन्दर्भ, हाम्रा चुनौतीहरू सबैलाई हेरेर एउटा उपयुक्त निष्कर्षमा हामीहरू पुग्नेछौँ भन्ने विश्वासको साथमा मैले यो प्रस्तुत गरेको छु। अन्त्यमा आदरणीय सभापतिज्यू, महासमिति सदस्य साथीहरू, करिब 8 दशक अघि हाम्रो अग्रजले परिकल्पना गरेको संविधान सभाबाट संविधान बनाउने सपना साकार भएर आज हामीसँग नेपाली कांग्रेसको नेतृत्वमा बनेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ। यो व्यवस्था ल्याउनका लागि जसरी जनताले नेपाली कांग्रेसलाई स्नेह र साथ दिएका छन्, त्यसरी नै यो व्यवस्थाबाट देशको अवस्था बदल्न सक्छौँ भन्ने विश्वासको साथ त्यसको जिम्मा हामीलाई नै सुम्पेका छन्। बीपी कोइरालाले भन्नुभए चाहिँ हामीलाई इतिहासको हतियार बन्ने सौभाग्य प्राप्त भएकोमा गर्व छ भने यही तथ्यबाट उत्पन्न भएको जिम्मेवारीबाट हामी कसरी मुक्त हुन सक्छौँ? हामीलाई कुनै किसिमको विश्रामको सुख प्राप्त छैन। इतिहास साक्षी छ, नेपाली कांग्रेस पार्टीले नेपाली जनताले सुम्पेको हरेक युगान्तकारी र चुनौतीपूर्ण अभिभारा इमानदारीतापूर्वक र निष्ठापूर्वक निर्वाह गर्दै आएको छ। आज नेपाली कांग्रेस पार्टीकै काँधमा समुन्नतिको युगको समेत नेतृत्व गर्नुपर्ने अभिभारा छ। हामीले बनाएको संविधानको आधारशिलामा उभिएर समुन्नति, स्वतन्त्रता र समतालाई प्रवर्तन गर्ने मार्गचित्र देखाएर आम नागरिकको हृदयमा नौलो जागरण र भरोसाको किरण छर्नुपर्नेछ। विगतमा जस्तोसुकै कठिन घडीमा पनि पार्टी नेतृत्वले जसरी कार्यकर्तालाई जागृत बनाएको छ र आम जनतालाई भरोसा दिएको छ, त्यसरी नै यो महासमितिबाट सन्देश दिनुपर्ने छ, हामी सक्छौँ। समयले हामी प्रत्येक सदस्यबाट फेरि त्यही निष्ठा, उच्च नैतिक आदर्श र समर्पण खोजेको छ जुन हाम्रा अग्रजले कहिले कमजोर हुन दिएनन्। यसको लागि पार्टीलाई चलायमान बनाउनु पर्नेछ। सङ्गठनभित्र प्रत्येक सदस्यलाई ऊर्जा र न्यायको अनुभूति दिलाउनु पर्नेछ। समर्थक र शुभेच्छुको स्नेहभाव कायम राख्नुपर्नेछ र हामी गर्छौँ। थुप्रै द्वन्द्व, हिंसा र निरङ्कुश सत्तालाई झेलेर उदाएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई फेरि यही बेला अर्को सङ्कटको भुमरीमा फसाएर राजनीतिक अभिष्ट पुरा गर्न चाहने पश्चगामी शक्ति र पपुलिस्ट प्रवृत्तिले पनि फडा उठाउन खोज्दै गरेको देखिन्छ। मुलुकलाई पुनः पछाडि धकेल्न चाहने सबै शक्ति र प्रवृत्तिलाई पराजित गर्न पनि नेपाली कांग्रेस पार्टीभित्र र बाहिर दुवैतिर उही पुरानै उत्साह र ऊर्जा चाहिएको छ। देशको सबैभन्दा पुरानो र ऐतिहासिक महत्त्वका क्षणमा हरदम नेतृत्व लिँदै आएको पार्टी भएका कारण यहाँ भएका परिवर्तन र यसबाट जनताको जीवनस्तरमा पर्ने प्रभावप्रति कांग्रेसको ठुलो जिम्मेवारी छ। तर नेपाली कांग्रेस स्वयं संशयग्रस्त भएर अलमल्यो भने मुलुकभित्रका सबै समुदाय, जात जाति, भाषाभाषी र क्षेत्रका जनताले व्यक्तिगत र सामूहिक उन्नतिका लागि समान अवसर, साधन र स्रोत प्राप्त गर्न सक्ने लोकतान्त्रिक व्यवस्थाको निर्माण गर्ने पार्टीको गुरुतर दायित्व पूरा गर्न सम्भव छैन। आज सम्झना गर्नु परेको छ कि हाम्रा प्रातस्मरणीय शहीदहरूले आफ्नो जीवन उत्सर्ग समाजको आमूल परिवर्तनको लागि गरेका थिए। नेपाली कांग्रेसको इतिहासको प्रत्येक पृष्ठहरूमा निष्ठावान, देशभक्त र स्वाभिमानी कार्यकर्ताको त्याग, तपस्या र बलिदानका गाथाहरू छन्। सबै नेपाली सुखी हुने र द्वन्द्व र शोषण रहित समाज, समतामूलक स्वावलम्बी समाजको निर्माण गर्न सक्यो भने मात्र अग्रजको बलिदानको सम्मान अनि कांग्रेस पार्टीको अस्तित्वको औचित्य पुष्टि हुन्छ। तसर्थ महासमितिको यो बैठकले पार्टीमा रचनात्मक हस्तक्षेप गरी नयाँ जागरण ल्याएर यसको औचित्य र विशेषतालाई पुनर्स्थापित गर्नुपर्नेछ। देश र पार्टीको लागि असहज परिस्थितिमा हुन गइरहेको यो बैठकले विचार र सङ्गठनको अन्तिम तहसम्म पुगेर कांग्रेसभित्र व्याप्त संशयको निदान गर्दै पार्टीलाई स्पष्ट दिशा निर्देश गर्न सक्नुपर्छ। पार्टीभित्र र बाहिरका आम कांग्रेसहरूमा देखिएको उदासीनताको बादललाई हटाउँदै समुन्नत नेपाल निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आज हामीले प्रण गर्नु परेको छ। हाम्रै नेतृत्वमा बनेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्व लिँदै उच्च आत्मविश्वासको साथ यसको रक्षा र कार्यान्वयन गर्नेछौँ। समुन्नत नेपाल, सम्मानित नेपाली निर्माणको ध्येयमा सिङ्गो पार्टीलाई एकताबद्ध गर्दै हरेक तह, हरेक क्षेत्रमा क्रियाशील बनाउने छौँ। पार्टीलाई पूर्णतः विधि थितिमा चलाउने, अभिलेख र मूल्याङ्कनको चुस्त प्रणाली बनाउँदै नयाँ पुराना सबै सदस्यलाई पार्टीभित्र समान अवसर र न्यायको अनुभूति गराउनेछौँ। पार्टीका सबै सदस्य लोकहितको एउटै ध्येयमा बाँधिएकोले नेपाली कांग्रेस पारस्परिक एकता, आत्मीयता, सहअस्तित्व र सहकार्यको भावनाले परिचालित गुटबन्दी र व्यक्तिगत स्वार्थबाट मुक्त भएको पार्टी बनाउनेछौँ। पार्टीलाई जरैदेखि समावेशी बनाउँदै संविधानको मर्म अनुरूप प्रतिनिधित्व र निर्णय प्रक्रियामा सबै क्षेत्र, वर्ग, जाति, समुदाय र लिङ्गको पहुँच पुग्ने गरी पार्टी संरचनाको विकास गर्ने र पार्टीको तर्फबाट अवसर प्रदान गर्दा समावेशी ढङ्गबाट गर्ने कुराको सुनिश्चित गर्नेछौँ। जनता र समुदायको विषय र चासोलाई विशेष प्राथमिकतामा राख्दै
पार्टीमा बहस संवाद प्रशिक्षण छलफल अन्तर्क्रिया मार्फत पार्टीलाई विचारको केन्द्र बनाउनेछौँ। पार्टीका सदस्यहरूमा निरन्तर आफ्नो ज्ञानको दायरा वृद्धिका लागि उत्प्रेरित गर्न पार्टीमा यस्तो अवसर दिने संरचना बनाउनेछौँ। सबै किसिमका भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिँदै भ्रष्टाचार गर्ने व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कानुन अनुसार दण्डित हुनै पर्छ भन्ने मान्यतामा नेपाली कांग्रेस पार्टी अडिग र अविचलित रहनेछौँ। पार्टीलाई सामाजिक रूपान्तरणको सम्भाग बनाउने, महिलामाथि हुने हिंसा, जातीय विभेद र छुवाछुत लगायतका सामाजिक कुरीति विरुद्ध अग्रसर रहँदै पार्टीका अभियानलाई सामाजिक आन्दोलनसँग जोड्नेछौँ। पार्टीले आफूले नेतृत्व गरेको सबै तहको सरकार सञ्चालनका लागि सुशासनलाई मन्त्र बनाई जनतालाई निरन्तर तिनका मुद्दासँग जोडिएको अनुभूति गराउनेछौँ। अवसर पाएको बेला अब्बल सेवा मार्फत भविष्यप्रतिको भरोसा दिलाउनेछौँ। पार्टी संगठन र समर्थक शुभेच्छुको ताकत र आम जनताको विश्वासमा आगामी आवधिक सबै तहको निर्वाचनमा पार्टी एक्लै लडेर पार्टीलाई पुनः एकल बहुमत सहितको लोकप्रिय पार्टीको रूपमा स्थापित गर्नेछौँ। तमाम लोकतन्त्रमा आस्थावानहरूको एकमात्र विश्वासिलो र आम जनताको भरपर्दो पार्टी बनाउनेछौँ। त्यसैले आदरणीय सभापतिज्यू, आदरणीय महासमिति सदस्य साथीहरू, नेपाली कांग्रेसलाई यति गरेर 2006 सालको जस्तो क्रान्तिचेत, 2015 सालको जस्तो प्रगतिशील र समावेशी सोच, 2048 सालको जस्तो लोकप्रिय मत, 2062-63 को जस्तो सर्वस्वीकार्य नेतृत्व भएको हाम्रो गौरवशाली विगत तथा अग्रजहरूको बलिदान, अकल्पनीय सङ्घर्ष, त्याग र परिश्रमबाट प्रेरणा लिँदै आजको समयको चेत बुझेर नवीन पुस्ताले विश्वास र भरोसा गर्न सक्ने सुनौलो भविष्यतिर उन्मुख स्पष्ट ध्येय भएको व्यवस्थापनमा अब्बल, गतिशील र आधुनिक सङ्गठन बनाउनेछौँ। आदरणीय सभापतिज्यू, महासमिति सदस्य साथीहरू, मैले 36 पृष्ठको मेरो प्रस्तावलाई छोटकरी अलि संक्षेप बनाएर तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। केही साथीहरूले अझै पाउनुभएको छैन भने जाने बेलामा लिएर जानमा आग्रह गर्छु। पाउनुहुन्छ। यस पछाडि अरू केही यहाँ अरू कुराहरू छन्, अहिले पार्टीको मुख्य सचिवले राख्नुहुन्छ। म यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु र म फेरि अन्त्यमा एकचोटि आग्रह गर्न चाहन्छु। खास गरिकन अरू विषयहरू भनेका राजनीतिक विषयहरू छन्, मुख्यतः यो साङ्गठनिक प्रतिवेदन भएको हुनाले गर्दा हाम्रो सङ्गठनको ताकत कहाँ छ, कमजोरी कहाँ छ भनेर मैले विश्लेषण गरेँ। तर महामन्त्रीको रूपमा साङ्गठनिक यो प्रस्ताव मैले प्रस्तुत गरिरहँदा मैले यहाँहरूबाट अपेक्षा गरेको सबभन्दा बढी कुरा भनेको अरू बाँकी रहेको राष्ट्रिय राजनीतिका अरू विषयहरूमा प्रवेश गरिनँ, किनकि मेरो कार्यक्षेत्र यो थिएन। मैले त्यसमा आफ्नो दृष्टिकोणहरू अरू मञ्चमा राखौँला, यहाँहरूसँग बसौँला, छलफल गरौँला, देशका बारेमा, सरकारका बारेमा, अरू विषयहरूका बारेमा, सङ्गठनको 20वटा बुँदा जुन खास गरिकन तपाईँ हाम्रो पार्टी जीवनसँग जोडिएका छन्। मैले प्रशिक्षणको कुरा राखेँ, मैले सदस्यताको कुरा राखेँ, अभियानको कुराहरू राखेँ। यो विषयमा यहाँहरूको छलफल केन्द्रित भएर यसमा मैले ठोस सुझाव प्राप्त गर्छु भन्ने अपेक्षा राखेको छु। मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आदरणीय पार्टी सभापति लगायत पार्टीका नेता साथीहरू, पार्टी केन्द्र समितिका साथीहरू, जसले मैले केन्द्र समितिमा प्रस्तुत गरेको प्रस्तावमा थुप्रै सुझावहरू दिनुभएको छ र यसलाई थप समृद्ध बनाउनु भएको छ। खास गरिकन सभापति लगायत नेताहरूप्रति र अरू साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै महासमितिका सदस्य साथीहरूले ध्यानपूर्वक मेरो प्रस्तावलाई सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।